मैले यो भनेर कन्टिन्यू गर्थेँ नि। मैले पाइथन एक्सर्साइजहरू त्यही के अरे बसेर इफेलसम्म हेर्नु भएको थिएँ। इफेल्स चाहिँ भ्याउनु भयो हेरेर इफेल्स भएको इफेल्स गरेको छैन। इफेल्स र म यो लुप चाहिँ सँगै गर्छु भनेर के माथिको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने चाहिँ लिस्ट र टपल्सहरूको सबसे धेरै चाहिँ लिस्टको यो सिन्ट्याक्सहरूमा कन्फ्युज हुने क्या अब प्र्याक्टिस गरेको बानी नभएर यो हो भन्ने चाहिँ थाहा छ। अनि तर यो के अरे सिन्ट्याक्सहरूमा चाहिँ के अरे कसरी चाहिँ लगाउँछ घरि प्यारेन्थेसिसमा हालेर गर्छ कि होइन पोजिसन चेन्ज गर्दाखेरिकोदेखि लिएर त्यो चाहिँ बानी नभएको भएर चाहिँ कन्फ्युज हुँदो रहेछ। अनि त्योहरू हेर्दैछु अहिले। ए भनेपछि हामी चाहिँ यो आज चाहिँ वाइल लुपबाट स्टार्ट गर्छौँ है त है। हामी लुप चाहिँ पढाएको छैनौँ। हुन्छ हुन्छ ए ओके हुन्छ त्यो गर्दै गर्नु होला। हुन्छ अलिकति सिकिन्छ बिस्तारै है त। जस हुन्छ नि कन्डिसनहरु त सिक्नु भयो नि तपाईले। हुन्छ नि त्यो कन्डिसनहरु लगाउन सिक्नु भयो। कन्डिसन लगाउन त बुझेछ त। ए त्यसो भए ठिक छ त। अनि त्यसमा प्रोग्राम चाहिँ अब ठिकै छ। अहिले प्रोग्राम त नगरिएर अब लुप र फंक्सन पढिस प्रोग्राम गर्नुपर्छ। ओके लुप भनेको के भन्दाखेरि अलिकति भनिहाले है त म। लुप भनेको जस्तै यसमा चाहिँ हाम्रो यदि कुनै पनि कोड चाहिँ रिपिटेसन मल्टिपल टाइम रिपिट गर्नु पर्यो भने जस्तै तपाईको नाम चाहिँ 10 चोटी रिपिट गर्नु पर्यो नि तपाईले 10 टाइम्स लेखिराख्नु पर्दैन के हैन। त्यही टाइम जस्तै म यता आइडियाले अन गर्छु है त। हुन्छ के हुन्छ भन्दाखेरि जस्तै तपाईको नेम चाहिँ हैन जस्तै तपाईको नेम चाहिँ मानौं है ल कुशल भन्नुले तपाईको नेम 10 टाइम्स प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले लुप युज गर्छौं क्या। अब यसमा यो कसरी भन्दाखेरि अलिकति म तपाईलाई भन्छु है त। यो कसरी प्रिन्ट गर्छौं भने अहिले भन्छौं। के रहेछ लुप भनेको यति बुझ्नुहोस् कि एउटा हुन्छ नि कुनै पनि हजुर कुनै पनि ब्लकको कोड चाहिँ रिपिटेसन गर्नु पर्यो भने चाहिँ लुप युज गर्छौं भने। लुप भनेको तपाईको यो लुप भन्ने बित्तिकै तपाईलाई थाहा होला यस्तो घुमे हैन त्यही हो क्या। एउटा कुराहरु जस्तो एउटा कुराहरु घुमे यही लुप भन्छ। कतिचोटी रिपिटेसन गर्नु भन्ने टाइपको कन्सेप्ट हो क्या। अब लुपमा दुईटा टाइपको लुप हुन्छ। एउटा फर लुप हुन्छ। फर लुप डिफाइनाइट लुप भन्छ। एउटा यसको फाइनाइट लेन हुन्छ भन्दा चाहिँ एउटा फर लुपको फाइनाइट हुन्छ एउटा वाइल लुप हुन्छ जसमा इनडिफाइनाइट भन्छ क्या। अब फर लुप भनेको एउटा कुनै पनि सिक्वेन्समा हामी सिक्वेन्स भन्ने बित्तिकै तपाईको हामीले लिस्ट पढ्यौं हुन्छ नि डिक्सनरी पढ्यो टपल्स पढ्यो हाम्रो चाहिँ स्ट्रिङहरु पढ्यो अनि त्यो सबै चाहिँ त्यो सिक्वेन्स भन्छ के हैन। हो त्यो सिक्वेन्सको इच आइटमहरु हामीले इटरेट गर्नु पर्यो भने हैन। हजुर अनि फर लुप युज हुन्छ भन्न खोजेको हामीलाई के हुन्थ्यो यदि यो लिस्टमा दियो भने डाइरेक्ट यसको इच आइटम जस्तै यो आइटम इच आइटम इटरेट गर्नु पर्यो भन्न खोजे इच आइटम प्रिन्ट गर्नु पर्यो भने लुप युज गर्छौं क्या। अनि यसको चाहिँ हाम्रो चाहिँ सिन्ट्याक्स भनेको के हुन्छ सुरुमा चाहिँ फर भन्ने किवर्ड युज हुन्छ। त्यसपछि यो एउटा लुप भेरिएबल भन्ने हुन्छ। यो भनेको यो इच टाइम अपडेट हुन्छ भने चाहिँ त्यो कतिवटा सिक्वेन्स छ यसमा हेर्नु त 1 2 3 4 छ हैन। अनि यो नममा सुरुमा 1 जान्छ अनि यो 1 प्रिन्ट हुन्छ फेरि माथि आउँछ। अब नेक्स्ट स्टेज जान्छ 2 मा जान्छ 2 नम इक्वल्स 2 हुन्छ फेरि 2 प्रिन्ट हुन्छ। अब फेरि 3 जान्छ 3 प्रिन्ट हुन्छ 4 जान्छ तबसम्म लास्ट आइटम नहुनसम्म चाहिँ के हुन्छ प्रिन्ट हुन्छ क्या। ओके यसमा चाहिँ यो के हो यो नम भनेको के रहेछ लुप भेरिएबल। यो हुन्छ लुप भेरिएबलमा यो सिक्वेन्समा लुप गर्ने भेरिएबल इटरेट गर्ने भेरिएबल है त। हजुर एउटा पोइन्टर सोच्नु सुरुमा 1 जान्छ प्रिन्ट गर्दा त्यो कोड अफ रन गर्छ फेरि 2 आउँछ एक एक गरेर प्रिन्ट गर्छ क्या। यो यदि हामीले चाहिँ तल नम प्लस समथिङ के गर्यो भने यो 1 सँग नै क्याल्कुलेसन हुन्छ फेरि पछाडिको इटरेसन। ओके है त म अब यता बुझाउँछु। अब यो यसको ठीक छ। अब यसमा चाहिँ यसको चाहिँ भनेको सुरुमा हामीले अब कोड गर्दै जान्छौं स्टार्ट गर्छौं है त। यदि लुप चाहिँ लास्ट आइटमसम्म पुगेको छ कि चाहिँ अघि नै हामीले के भनेको थिए यताबाट स्टार्ट हुन्छ भनेको थिए हैन 1 2 3 हुन्छ लास्ट आइटमसम्म हुन्छ भनेको थिए हैन। यदि लुप चाहिँ लास्ट आइटमसम्म पुगेको छ भने चाहिँ स्टप गर्छ हैन। यदि हैज लुप रिच लास्ट आइटम पुगेको छ भने स्टप गर्छ। हेर्नुस् यो यसको छ त केही आइटम छैन नि त। यहाँ 1 प्रिन्ट गर्यो 2 प्रिन्ट गर्यो 3 प्रिन्ट गर्यो 4 प्रिन्ट गर्यो त्यसपछि छैन भने नयाँ लाइनमा जान्छ है त। अनि अब होइन पुगेको छैन भने के गर्छ हेर्नुस् त फर्स्ट आइटम प्रिन्ट गर्छ त्यसपछि फेरि गएर त्यसमा फेरि लुप हुन्छ सेकेन्ड आइटम प्रिन्ट गर्छ फेरि गएर अर्को थर्ड आइटम प्रिन्ट गर्छ फेरि फोर्थ आइटम प्रिन्ट गर्छ है त। अनि जब लास्ट आइटम पुग्छ त्यसपछि फेरि स्टप गर्छ। यति बुझ्नुहोस् अहिले लुप बारे। अब हेर्नुस् अब म यता प्रोग्राम गर्छु है त। प्रोग्राम गर्दाखेरि चाहिँ मैले तपाईलाई पठाएको थिएँ हेर्नुभयो तपाईले कुन चाहिँ गुगल ड्राइभमा पठाएको थिएँ मैले त अस्तिको चाहिँ हेर्नुभयो। अस्तिको ड्राइभ मेरोमा अहिले एक्सेस भएको छैन म हेर्छु त्यसलाई।
भोलि एकैचोटि त्यो हेर्नुलाई ड्राइभमा गएर हेर्नुलाई मैले तपाईँलाई एक्सप्लेन गर्छु है त। हुन्छ। ओके, अब मैले के भने फर लुप गर्दा सुरुमा फर भन्ने किबोर्ड युज गर्नु पर्यो है। यो चाहिँ हुन्छ नि किबोर्ड हो, इनबिल्ट किबोर्ड गर्नु लेख्नै पर्छ है त। अब लुप भेरिएबल भनेको यो जे लेख्दा पनि हुन्छ। अब अहिले नम भन्ने गरौँ है त। यो नम इन भन्ने मैले तपाईँलाई के भनेको थिएँ, मेम्बरसिप अपरेटर भनेको थिएँ मेम्बरसिप। हजुर। अब यसले के गर्छ, एज अ होल लुप फर लुपको हुन्छ नि बिचमा इन भन्ने पनि युज हुन्छ भनेर सोध्नुहोस्। 1 2 3 4 है त। अब त्यसपछि इन्डेन्टेसन दिने बित्तिकै के हुन्छ, यो फर लुप भित्र के काम गर्ने इच आइटमको लागि यो भन्न खोजेको इन भनेको यो 1 को लागि के काम गर्ने हेर्नुहोस्। अब सुरुमा त 1 हुन्छ नि त, सुरुमा यो लिस्ट सिक्वेन्समा के छ आइटम, फर्स्ट आइटम 1 छ हैन। अब मैले भन्छु ओके प्रिन्ट नम भनेर भन्छु। यो भनेको यति पहिला बुझ्नुहोस् है कन्सेप्ट। यो के भनेको भन्दाखेरि यो कुनै पनि सिक्वेन्स हो हैन। अब यो सिक्वेन्समा भएको इच आइटम फर्स्ट आइटम हेरौँ है त। फर्स्ट आइटम कहाँ असाइन भयो, नममा असाइन भयो। अब नममा असाइन भइसकेपछि अब त्यसपछिको यो इन्डेन्टेसन दिएको छ नि, हेर्नुहोस् त यो कोलन दिएको छ नि। अब यो इन्डेन्ट दियो हेर्नुहोस्, यो भित्र पर्यो। अब यो भित्र जति पनि कोड छ नि, यो आइटमको लागि के लजिक लेख्ने भन्ने टाइपको हुन्छ कि। अब अहिले जस्ट हामीले प्रिन्ट मात्रै गरेका छौँ है त। ओके। अब फेरि जब यो अब फर्स्ट आइटमको लागि सबै लजिक सकिन्छ, त्यसपछि सकिसकेपछि फेरि कहाँ जान्छ, फेरि अर्को आइटमको लागि जान्छ है त। यो आइटमको लागि जान्छ। फेरि अहिले नम अपडेट भएर के हुन्छ, 2 हुन्छ के, सेकेन्ड आइटममा जान्छ। अब 3 मा जान्छ, फेरि सेकेन्ड आइटमको लागि सबै यो कोड रन गरिसकेपछि फेरि माथि गएर 3 को लागि जान्छ। फेरि लास्टमा के हुन्छ 4 को लागि। अब यदि यो लास्ट आइटम हो त भने मैले तपाईँलाई के देखाएको थिएँ, स्टार्ट, अनि यदि लास्ट आइटम हो त भनेर स्टप गरेको थिएँ नि मैले फ्लो चार्टमा, अनि त्यो चाहिँ गर्छ है त। अब हेर्नुहोस् त, यता हेर्नुहोस् है। अब तपाईँले के गर्न सक्नुहुन्छ, हेर्नुहोस् प्रिन्ट गरेँ है त। अब यो प्रिन्ट पनि कसरी भयो भन्छु। फर्स्टमा के गर्यो, यो नममा 1 राख्यो, 1 प्रिन्ट भयो है त। अब फेरि त्यसपछि 2 राख्यो, 2 प्रिन्ट भयो भने यस्तो हो नि त। सुरुमा 1 मात्रै प्रिन्ट भएको नि त, यो एक्जिक्युट भएको नि त लाइन हैन। अब फेरि नेक्स्ट आइटम भएको कारणले गर्दा फेरि नेक्स्ट आइटममा गएर फेरि नममा अपडेट भएको, फेरि नम प्रिन्ट भएको 2। अब हेर्नुहोस् है, तपाईँले यसरी गर्न सक्नुहुन्छ। जस्तै भनौँ फर क्यारेक्टर इन तपाईँको नाम भनौँ है, कुशल भनेर भनौँ है त। यसमा पनि कन्सेप्ट सरी है त। फर क्यारेक्टर इन स्ट्रिङ हो नि त। स्ट्रिङ पनि मैले के भनेको थिएँ, इटरेबल हुन सक्छ किनभने त्यसको पोजिसन हुन्छ नि त, 0 बाट स्टार्ट हुन्छ भनेको थिएँ। हेर्नु तपाईँलाई याद छ होला। अब प्रिन्ट क्यारेक्टर है त। अब यो के भनेकोलाई मलाई भन्नुहोस् त। यो के भनेको भन्दाखेरि यो स्ट्रिङमा भएको इच क्यारेक्टरलाई प्रिन्ट गर। अब सुरुमा क्यारेक्टर, यो क्यारेक्टरमा के कुन आइटम भएर बस्छ, कुन क्यारेक्टर के बस्छ है त, के बस्छ। क्यारेक्टर इक्वल्स टु के हुन्छ, यो क्यारेक्टर प्रिन्ट क्यारेक्टर भनेको के हुन्छ, क्यारेक्टर इक्वल्स टु के भइसकेपछि क्यारेक्टर भनेको के हुन्छ। त्यसपछि फेरि अब यो त सकेको छैन, लुप अन्तिम आइटमसम्म पुगेको छैन, अन्तिमसम्म नपुग्नसम्म इटरेट गर्दै गर्छ एक एक गरेर क्या। अब फेरि युमा गएर बस्छ। अब युमा गएर बसिसकेपछि फेरि के हुन्छ, क्यारेक्टर इक्वल्स टु यु, फेरि यु प्रिन्ट हुन्छ। हेर्नुहोस् त, एक एक गरेर प्रिन्ट हुन्छ। जबसम्म लास्टमा पुग्दैन तबसम्म प्रिन्ट गरिराख्छ। हो एकदमै। अब माथिको मैले भन्न खोजेको फेरि तपाईँलाई भन्छु है त। अब यस्तो पनि गर्न सकिन्छ, जस्तै एलएसटी लिस्ट गर्नुभयो, ल टपल गरौँ है त। टपल पनि गर्न, टपल पनि के इटरेबल अब्जेक्ट हो नि त। हजुर। अब जस्तो टपलमा 4 5 6 गरेँ है त। अब मैले फर आइटम इन टियुपी, यो टियुपी लेख्नु र मैले हुन्छ नि एनेर यो लेख्नु एउटै हो नि त। हेर्नुहोस् मैले जस्ट भेरिएबलमा असाइन गरेँ हैन, एउटै हो हजुर। अब हेर्नुहोस्, अब मैले यसमा के गरेँ भन्दाखेरि जस्तै प्रिन्ट आइटम गरेँ है त। ल प्रिन्ट आइटम गरिसकेपछि फेरि म एउटा अर्को पनि गर्छु, प्रिन्ट आइटम इन्टु 2 पनि गर्छु है, मल्टिप्लाई 2 गर्छु है त। भन्न खोजेको कसरी रन हुन्छ मलाई बुझाउनु खोजेको यस्तो हो क्या। सुरुमा यो आइटममा के भयो, कुन नम्बर भएर गर्छ, यो 4 हैन, पहिला 4 जान्छ। अब यो भित्र यो इन्डेन्टेसन पछि जति कोड अफ ब्लक दिएको छ त्यो सबैमा काम हुन्छ 4 को लागि। अहिले आइटम इक्वल्स टु प्रिन्ट आइटम भनेको 4 प्रिन्ट हुन्छ, त्यसपछि फेरि प्रिन्ट हुन्छ आइटम मल्टिप्लाई गर्छ, मल्टिप्लाई 8 हुन्छ। अब फेरि सक्यो नि त, यो सक्यो। अब त्यसपछि 6 5 को लागि जान्छ, फेरि 5 को लागि कोड रन हुन्छ, फेरि 6 को लागि जान्छ, जबसम्म लास्ट आइटम नहुनसम्म है त। हेर्नुहोस् त तपाईँको, हेर्नुहोस् त 4 8 5 10 6 12 है त। यो मैले जस्ट बुझाउन खोजेको है तपाईँलाई, एउटै आइटम गर्दा अलिक बुझिँदैन, यो कन्सेप्ट बुझ्नु भएन। अब हेर्नुहोस् है, अब मैले यसमा के गर्न चाहन्छु भन्दाखेरि जस्तै अब मलाई के गर्नु पर्यो भन्दाखेरि म एउटा प्रोग्राम गर्छु। म के प्रोग्राम गर्छु भन्दाखेरि फाइन्ड द लार्जेस्ट है त, लार्जेस्ट नम्बर इन अ लिस्ट गरेँ है त। हेर्नुहोस् त,
फाइन्ड द लार्जेस्ट नम्बर इन अ लिस्ट गर्दाखेरि अब प्रोग्राम कसरी गर्ने है त यो मैले अब जस्ट एउटै प्रोग्राम बनाएको तपाईँलाई बुझाउनको लागि यसमा हुन्छ इफ पनि युज गर्न मिल्छ सबै युज हुन्छ अब भेरिएबलहरू सबै कन्सेप्ट हुन्छ अब यसको लागि के तपाईँले प्रब्लम सबैमा बुझ्नु के भनेको छ एउटा लिस्टमा त्यसमा भएको एउटा लार्जेस्ट नम्बर फाइन्ड आउट गर्नु भनेको छ है त अब एउटा लिस्ट दिएको हुन्छ मानौँ एउटा एलएसटी भन्ने बनेको हुन्छ ल लिस्टमा कुनै पनि भ्यालु दिउँ है त 4 5 7 9 दिउँ है त है 9 12 त्यसपछि 66 34 दिउँ है अब यो लिस्ट छ है त अब यो लिस्टमा कम्प्युटरले के भन्यो यो लिस्टमा सबैभन्दा लार्जेस्ट नम्बर कुन छ फाइन्ड आउट गर भनेर भन्यो है त अब कसरी फाइन्ड आउट गर्ने हेर्नुहोस् अब म तपाईँलाई भन्छु यसमा अब लार्जेस्ट नम्बर फाइन्ड आउट गर्ने एउटा तरिका जस्तै एउटा यस्तो पनि हुनसक्छ एलएसटी डट म्याक्सिमम भन्ने पनि होला है सायद है म्याक्सिमम छ भने चाहिँ म्याक्सिमम हेरौँ है त म्याक्सिमम छैन है त म्याक्सिमम छैन अब के गर्ने हेर्नुहोस् है अब यसमा के कसरी गर्न सकिन्छ अहिले तपाईँले भन्नुहोस् त के कसरी फाइन्ड आउट गर्न सकिन्छ होला के तरिकाले यसमा लार्जेस्ट नम्बर फाइन्ड आउट गर्न सकिन्छ होला लार्जेस्ट ओके म भन्छु अब प्रब्लमलाई बुझ्नुपर्छ सुरुमा अब यो नम्बरहरू त यो सबै छ अब लार्जेस्ट नम्बर एमाउन्ट फाइन्ड आउट गर्नको लागि कुनै फङ्सन स्पेसिफिक हुँदैन अब मैले कसरी गर्ने भन्दाखेरि मैले सुरुको नम्बरलाई लिने के गर्ने सुरुको नम्बरलाई लिने सुरुमा त एउटा नम्बर त लिनु पर्यो नि त अब के नम्बर लिने भन्दाखेरि फर्स्ट नम्बर लिने त्यो लिस्टमा भएको फर्स्ट नम्बर लिने है त अब जब हामीले फर्स्ट नम्बर लिन्छौँ 4 होइन त्यसपछि हामी त्यसपछिको नम्बरसँग कम्पेयर गर्छौँ के त्यसपछिको नम्बर ठुलो छ कि छैन भनेर कम्पेयर गर्छौँ है त अब 5 ठुलो छ कि छैन 5 ठुलो छ अब मैले केटा लगेँ नम्बर भन्ने लगेँ है त नम्बर भन्ने लगेँ अब जब 5 ठुलो छ भने त्यो नम्बरमा 5 राख्दिने है त अब फेरि त्यो नम्बरसँग अर्को नम्बरसँग कम्पेयर गर्ने 7 ठुलो छ कि छैन छ 7 एउटा कन्टेनर भन्नु खोजेको सुरुमा 4 लिने कन्टेनरमा अब त्यसपछिको नम्बरसँग कम्पेयर गर्ने ठुलो छ भने फेरि त्यसलाई हटाएर अर्को राख्ने 5 राख्ने है त अनि फेरि 5 लाई हटाएर 6 7 राख्ने अब फेरि 7 लाई हटाएर 12 राख्ने अर्कोसँग कम्पेयर गर्दा एक एक गरेर कम्पेयर गर्दै गर्दै जाँदाखेरि अब 66 आउँछ अब 66 अब 66 लाई फेरि अर्को नम्बरसँग कम्पेयर गर्ने अब 31 त ठुलो छ सानो छ भनेपछि हटाउनु पर्यो त सानो छ भने त नहटाउने ठुलो छ भने त हटाउने के त्यहाँ हटाउ भन्न खोजेको त्यहाँ चाहिँ कन्डिसन दिनु पर्यो हजुर एकदम कन्डिसन दिनुपर्छ यस्तो चाहिँ सुरुमा 4 लिने 4 त्यसपछिको आइटम त्यसपछिको पोजिसनसँग कम्पेयर गर्ने यो ठुलो छ कि छैन हेर्नुहोस् त हजुर ठुलो छ भने मात्रै के गर्ने भनेको थिएँ मैले 5 बनाउने हटाएर अब त्यसपछि फेरि कम्पेयर गरौँ 7 सँग अब यो दुईटा त कम्पेयर भइसक्यो अब यो त्यो एउटा नम्बरलाई अर्को नम्बरसँग कम्पेयर गरौँ यो नम्बर भन्ने एउटा ल्याउँ हैन त्यसपछि 9 पनि ठुलो छ है त 7 9 सम्म भयो त्यो 12 पनि ठुलो छ है त 12 सम्म भयो त्यही नम्बर 12 मा भयो अब 66 पनि ठुलो छ 66 भयो अब त्यसपछि फेरि 66 भइसक्यो त्यसपछि फेरि 30 ठुलो छ सानो छ भने के गर्ने नलिने हो नि त ठुलो छ भने मात्र लिने हो क्या अब यसलाई कोड कसरी गर्न सकिन्छ म भन्छु है त अब मैले सुरुमा नम्बर लिने भन्दाखेरि अब सुरुमा नम्बर लिनको लागि म्याक्सिमम भनेर हामीले लार्जेस्ट भनौँ न ल लार्जेस्ट भन्ने नम्बर लगाऊ है त लार्जेस्ट भने एज्युम गरेको है त लार्जेस्ट भनेको अहिले कुन एज्युम गरे भने भन्छु फर्स्ट नम्बर है त किन फर्स्ट नम्बर गर्यो फर्स्ट नम्बर गर्नको लागि फर्स्ट नम्बर भनेको के हो एलएसटी 0 हो कि होइन भन्नुहोस् त यो 0 मा कुन छ थाहा छैन तर थाहा छैन हामीलाई जस्ट हामीले 0 भन्ने पोजिसन लग्यो यो भनेको कति हो यो भनेको तपाईको 4 हो के अहिलेको लागि अहिले यो अब हेर्नुहोस् अब मैले लुप लगाउँछु हेर्नु अब एक एक गरेर तपाईलाई चेक गर्नको लागि लुपले नै गर्छ हेर्नुहोस् एक एक गरेर चेक हैन हजुर अरूले त गर्दैन हुन्छ लुपले नै हो गर्ने अब त्यसपछि चाहिँ अब लुपले गर्दाखेरि अब म गर्छु लुपमा जान्छु लुपमा नम्बरहरु हेर्छु नम्बर इन एलएसटी मा हेर्छु है त अब सुरुमा यो नम्बर भनेको फर्स्ट नम्बर भनेको यो नम्बर हुन्छ नि त हैन है त हुन्छ कि भन्नुस् त लुपमा अब यदि त्यो नम्बर यदि एलएसटी मा भएको यदि त्यो नम्बर चाहिँ यदि त्यो नम्बर इज लेसर देन अब हुन्छ नि यदि त्यो नम्बर चाहिँ हैन सरी यदि त्यो नम्बर चाहिँ ग्रेटर देन के लार्जेस्ट अब त्यो लार्जेस्टमा के राख्ने त्यो नम्बर राख्नु पर्ने नि त खासरी मैले भन्नु खोजेको है त
यो नम्बर भन्ने चाहिँ यो जस्तै यो अब यो 4 भयो, 4 त ग्रेटर हुने भएन, यो त रन हुने कुरै भएन है त। अब जब जुन ग्रेटर भयो भने यो रन, यो कोड रन हुन्छ है त, किनभने इन्डेन्टेसन छ नि त यहाँ भित्र पनि। अब यो नम्बर चाहिँ यो 5 चाहिँ यो लार्जेस्ट, अहिले लार्जेस्ट भनेको अहिले 4 छ नि त, 4 छ भने ठुलो छ भने अब यो लार्जेस्टमा यो 4 हटाएर के गर्ने हामीले 5 राख्नुपर्ने नि त, 5 राख्नुपर्ने है त। ओके अब हेर्नुहोस् त अब मैले प्रिन्ट गर्छु लार्जेस्ट, सरी म लास्टमा प्रिन्ट गर्छु त, के हुन्छ सम भयो यो भयो। अब ठिक छ ल, अब हामीले लार्जेस्ट भनेर टाइप गऱ्यौँ भने हेर्नुहोस् त 66 भनेर आउँछ क्या। अहिले लार्जेस्ट भ्यालु के आउँछ 66 आउँछ। किन 66 आएछ। किन भयो भन्दाखेरि लुपले एउटालाई गरेर ब्लकको कोडलाई चाहिँ चेक गर्दै कन्डिसन लगाएर चेक गर्दै अनि 66 लाई चाहिँ निकालेको हैन त। एकदम हो, त्यही गरे। यो त मैले बुझेँ। सिर्फ मलाई यो खास कुरा के भन्दा यो कुरा चाहिँ मैले लुपको कसरी काम गर्दो रहेछ त्यो चाहिँ बुझेँ। प्रब्लम यति कि कसरी चाहिँ त्यसलाई चाहिँ अब सल्भ गर्ने भन्ने कुरा चाहिँ नहुँदो रहेछ। किनभने अब अहिले हजुरले यो गर्नुभयो इजी लाग्यो हैन, त्यो प्र्याक्टिस नभएर हुन्छ पछि तपाईँले बुझ्नु भयो भने चाहिँ अहिले चाहिँ यो कोड चाहिँ मैले इजिली बुझेँ हजुरले यो भने अनुसारले हैन। अब एउटा यो लार्जेस्टको ठाउँमा जुनसुकै नम्बर एउटा नाम डिफाइन गरेर भेरिएबल डिफाइन गरेर हैन फर्स्टको पोजिसन लिएर चाहिँ कन्डिसन लगाउँदाखेरि फर लुप लगाएर एउटा नम भनी राखेर चाहिँ हामीले माथिको लिस्टलाई चाहिँ राखेर त्यसमा चाहिँ इफ कन्डिसन लगाएर चाहिँ त्यो लार्ज हामीले यो एलएसटी 0 लेख्नुको साटोमा सिधै यहाँ अलरेडी डिफाइन गरेको भएर लार्जेस्ट लेखेको हैन। अनि यदि नम्बर चाहिँ यो नम्बरमा चाहिँ हजुरको एक एक गर्दै मास्तिरको लिस्टलाई चाहिँ लिएर आउने भयो। त्योसँग लार्जेस्टसँग कम्पेयर हरेकचोटि यो माथिको लिस्टको पोजिसनसँग कम्पेयर गर्ने भए यदि त्योभन्दा ठुलो छ भने चाहिँ नमको भ्यालु राख्नु, नम्बर चेन्ज गरिदिनु भयो हैन। एकदम हो, मैले एकदम तपाईँले क्लियर बुझ्नु भएको रहेछ। ठिक छ, हो यो प्रब्लम त डाइरेक्ट यसरी सल्भ गर्ने भने त्यो त प्र्याक्टिस गरेपछि त थाहा हुन्छ, चिन्ता नगर्नु त्यसमा। ओके अब गरौँ है त। अब के गरौँ भन्दाखेरि जस्तै ओके अहिले अर्को लुप पढौँ, त्यसपछि तपाईँलाई अर्को प्रोग्राम पनि राम्रो गर्छु है त। अर्को भनेपछि तपाईँको के हुन्छ, अब अर्को लुप हुन्छ है त। अब अर्को लुप हुन्छ वाइल लुप। अब वाइल लुप के गर्छ भन्दाखेरि हाम्रो वाइल लुप र फर लुप सेम उस्तै हो क्या। तर वाइल लुपमा के हुन्छ भन्दाखेरि जबसम्म हेर्नुहोस् त विथ द वाइल लुप वी क्यान एक्जिक्युट अ सेट अफ स्टेटमेन्ट। त्यसमा पनि के हुन्छ हामीले सेट अफ कोड चाहिँ रिपिटेसन गर्थ्यौँ होइन फर लुपमा, तपाईँलाई थाहा होला होइन। यसमा पनि त्यही गर्ने हो, तर यसमा हामीले आफूले दिएको कन्डिसन ट्रु छ भने मात्र त्यहाँभित्रको के हुन्छ एक्जिक्युट हुन्छ क्या। जब यो कन्डिसन फल्स हुन्छ नि, जस्तै यस्तो हुन्छ क्या वाइल भन्ने किबोर्ड युज हुन्छ हेर्नुहोस् है। वाइल पछिको जुन कन्डिसन हामीले दिन्छौँ नि यो कन्डिसन ट्रु हुनसम्म मात्र त्यहाँभित्रको कोड एक्जिक्युट हुन्छ। हुन त त्यही हुने हो, एउटा आइटम ल्याएर त्यहाँभित्र काम गर्ने हो होइन। तर यो कन्डिसन तबसम्म ट्रु हुन्छ, तबसम्म मात्र रन हुन्छ जब फल्स हुने बित्तिकै योबाट बाहिर ब्रेक युज भएर अनि अगाडि स्टेटमेन्टहरु अगाडि रन हुन्छ हैन, कोड एक्जिक्युट गर्न छोडेर। हजुर अहिले ब्रेक होइन, जस्ट यति सोच्नुहोस् कि यदि फल्स हुने बित्तिकै आफै चाहिँ के हुन्छ बाहिर जान्छ। अघि नै के हुन्छ लास्ट आइटम आउने बित्तिकै बाहिर जान्थ्यो नि त। हजुर त्यस्तो हुन्थ्यो है। त्यसैले चाहिँ अनि त्यो चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँले। हजुर अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि जस्तै अनि अर्को भनेको जस्तै के छ भन्दाखेरि यो भयो है त। अब कसरी गर्ने भनेर है त। अब त्यसपछि अब यो चाहिँ सिकाउँछु है त। यदि यो कुनै पनि लुप यहाँ आएको छ भने फेरि कोडमा उसमा बुझ्नु। यदि लुप आयो यहाँ वाइल लुप भन्ने कन्डिसन, वाइल भन्ने आयो त्यसपछि कन्डिसन आयो। यदि त्यो कन्डिसन ट्रु छ भने चाहिँ यो त्यहाँभित्रको बडी एक आइटमको लागि चाहिँ काम गर्छ। हेर्नुहोस् है, ट्रु छ भने चाहिँ के गर्छ एक आइटमको लागि काम गर्छ। होइन भने छैन भने वाइल लुप चाहिँ एक्जिक्युट गर्छ। माथिको कन्डिसन बुझे अनुसारले त यो बुझ्न सजिलो हुँदो रहेछ। माथिको हजुर एकदम माथिको कन्डिसन त बुझ्नै पर्छ। हेर्नुहोस् है डिफरेन्ट यति थियो कि माथिको के अरे लुपमा चाहिँ यदि कन्डिसन चाहिँ फल्स भयो भने चाहिँ त्यो अनुसारले चाहिँ हुन्थ्यो भने चाहिँ यसमा चाहिँ कन्डिसन नै के अरे वाइल चाहिँ ट्रु नै हुनु पर्यो। अनि त्यही अनुसारले बल्ल उसमा चाहिँ के हुन्थ्यो लास्ट आइटमसम्म नहुनसम्म चाहिँ चलिरहन्थ्यो, एक आइटम चल्थ्यो फर लुपमा। यसमा के हुन्छ हाम्रो जब फल्स हुने बित्तिकै जान्छ क्या। यसमा आफैले अब बुझ्छौँ है त कसरी यसको कोड बुझ्छौँ है त। हेर्नुहोस् है यसमा यति बुझ्नुहोस् कि अहिले एउटा यति हुन्छ। जस्तै अब भनौँ है त, जस्तै अब
एउटा I इक्वल्स टु अहिले फर लुप भनेर भनौँ है त वाइल लुप अब हेर्नुहोस् है सुरुमा मैले I लाई 0 माने है त 0 अब वाइल लुप युज गर्छु है म वाइल लुप युज गरिसकेपछि अब वाइल लुप ट्रु कतिखेरसम्म बनाउने हेर्नुहोस् त त्यहाँ मैले के गरेँ हेर्नुहोस् त वाइल I इज लेसर देन 10 जब I चाहिँ 10 भन्दा सानो छ अहिले सानो छ कि छैन अहिले हेर्नुहोस् त I सानो छ कि छैन I सानो छ अहिले सानो छ भने त्यहाँ भित्र कोड त एक्जिक्युट हुन्छ है त अब है प्रिन्ट I गर्ने है त अब हेर्नुहोस् त एकचोटीको लागि त ट्रु भयो फेरि त्यहाँ माथि जान्छ फेरि ट्रु भने एकचोटीको लागि यो आइटमको लागि 0 को लागि प्रिन्ट भयो है त अब यसलाई यो हामीले के गर्थ्यौं उसमा फर लुपमा आफै अपडेट हुन्थ्यो नि तपाईलाई याद छ हैन एउटा आइटम काम गर्ने बित्तिकै अर्को आइटममा जान्थ्यो तर व्हाइल लुपमा जाँदैन हेर्नुहोस् हामीले जानको लागि इन्क्रिमेन्ट हजुर हो एकदम इक्वल्स टु 1 गर्ने है त अब तपाईले गर्नु पर्ने हेर्नुहोस् त 0 देखि 9 सम्म प्रिन्ट हुन्छ के सुरुमा 0 प्रिन्ट भयो 0 ट्रु छ अनि प्रिन्ट I भयो फेरि इन्क्रिमेन्ट भयो माथि गयो फर लुप जस्तै हो क्या फेरि अरु त सबै फर लुप यतिनेर मात्रै हो क्या यो कन्डिसन चाहिँ फल्स हुने बित्तिकै जब 9 जब 10 आइदिन्छ नि यो इन्क्रिमेन्ट भएर जब यहाँ 10 पुग्छ यो के भनिन्छ 10 इज लेस देन 10 फल्स कन्डिसन हुन्छ फल्स कन्डिसन यो के हुन्छ प्रिन्ट हुँदैन त्यसपछि बाहिर गएर यो आउटपुट चाहिँ दिन्छ क्या हुन्छ नि बाहिर यो लुप भन्दा बाहिर गएर बस्छ है त यो जस बुझ्नु भयो नि यसमा त जस्तै अब मैले यस्तो पनि गर्न सक्छु क्या जस्तै भनौं अरु कन्डिसनहरु पनि दिन सक्छु क्या जस्तै भनौं जस्तै while अनि त्यसपछि I पनि नगरौं 0 पनि एउटा भ्यालु भेरिएबल दिनै पर्छ यसमा num इक्वल्स टु 3 गरौं while num is greater than 4 print num the plus equals to 1 यो प्रिन्ट होला कि होला हैन न भन्नुस् त के होला अहिले फर्स्ट को कन्डिसन हामीले दिएको व्हाइल कन्डिसन नै पहिलो कुरो फल्स फल्स हुने बित्तिकै यसले के व्हाइल लुप एक्जिक्युट के स्टप गरेर एक्जिट गरिहाल्छ एकदम हो हुने कुरै भएन के हो एकदम छ मैले त बुझाउन खोजेको त्यही हो यो चाहिँ बुझ्नु भयो सो कन्सेप्ट बुझ्नु भयो त यो अलि प्रोग्राम गर्दाखेरि हाम्रो है त ओके अब त्यसपछि म तपाईलाई भन्छु यता हुन्छ नि अब ब्रेक स्टेटमेन्ट है त ब्रेक स्टेटमेन्ट भनेको के हो अब बुझ्नुस् है म अलिकति तपाईलाई यो थ्योरी भन्दा पनि म बुझाउँछु हेर्नुस् ब्रेक स्टेटमेन्ट भनेको यो लुपहरुमा के हुन्छ भन्दाखेरि तपाईको सिक्वेन्स अफ आइटम हुन्छ किन हेर्नुस् त तपाईको लिस्ट होस् चाहे स्ट्रिङ होस् त्यहाँ जस्तै चाहे यो चाहिँ 0 देखि 9 सम्म 10 सम्म होस् हैन सिक्वेन्स अफ आइटम सिक्वेन्समा काम गर्नुपर्छ नि त हैन हेर्नुस् है तर यदि हामीले यो लुपमा सिक्वेन्स अफ आइटममा कुनै पनि बिचमा गएर या कुनै पनि ठाउँमा गएर ब्रेक लगाउन सक्यो भने भन्न खोजेको जस्तै 3 मा ब्रेक लगाइदियो भने त्यसपछिको प्रिन्ट गर्ने कुरै हुँदैन के जति पनि कन्डिसन लगाओस् हैन यदि ब्रेक लगाइदियो भने चाहिँ प्रिन्ट हुँदैन यता हेर्नुस् पहिला के गरेको थिए ब्रेक स्टेटमेन्ट इज युज्ड टु स्टप द लुप बिफोर इट हैज लुप्ड थ्रु अल द आइटम खासरी लुप चाहिँ अल द आइटम सम्म हुन्छ जबसम्म व्हाइलमा चाहिँ फल्स नहुनसम्म अनि फर लुपमा चाहिँ लास्ट आइटम नहुनसम्म के गर्थ्यो प्रिन्ट हुन्थ्यो नि त तर हामी हेर्नुस् है अब हेर्नुस् त सुरुमा यसमा के भयो नम भनेको सुरुमा 1 प्रिन्ट भयो अब फेरि इफ त्यो यो नम भनेको 1 इक्वल्स टु 3 हो त होइन भने यो रन हुने कुरै भएन है त अब यो 1 को लागि काम भयो अब 2 मा गयो नम इक्वल्स टु 2 भयो नम इक्वल्स टु 3 त्यो 2 इक्वल्स टु 3 हो त होइन भने यो ब्रेक त कुनै हुने भएन हैन अब जब 3 ब्रेक हुने भयो अब जब 3 इक्वल्स टु 3 ट्रु भयो ट्रु हुने यो कन्डिसन अब ब्रेक हुने बित्तिकै त्यसपछिको आइटमलाई के गरेन प्रिन्ट रन गर्दैन त्यही भन्नु खोजेको ब्रेक भनेको त्यही हेर्नुस् अब जस्तै यदि हामी कन्टिन्यु यदि भनेपछि यदि कन्टिन्यु गर्नको लागि चाहिँ हामीले कन्टिन्यु नै युज गर्ने भयो हो कन्टिन्युको बुझ्छु एकछिन कन्टिन्यु बुझाउँछ है त म नोटिस अब हेर्नुस् है अब मैले के गरे प्रिन्ट नम अब एउटा त्यही नमको लागि त्यही नम हो है त एउटा 2 वा 3 इच आइटमको लागि है त्यही नम इफ त्यो नम इक्वल्स टु 4 छ भने चाहिँ ब्रेक लगाइदिउँ कि है ब्रेक लगाइदिउँ है त अब हेर्नुस् त 2 प्रिन्ट भयो 3 प्रिन्ट भयो जब 4 पनि प्रिन्ट भयो जब यो 4 चेक गर्ने बित्तिकै के भयो ब्रेक भयो बाकीको आइटम के भयो प्रिन्ट भएन अब
अब त्यही कुरा यदि होइन मलाई कुनै पनि पार्टिकुलर आइटमलाई स्किप गर्नु पर्यो, जस्तै तपाईँले एपमा के गर्नुहुन्छ, एउटा कुनै पनि हुन्छ नि पेज स्किप गर्नुहुन्छ नि, त्योमा केही पनि गर्नु स्किप पनि गर्न मिल्छ भनेर भने हुन्छ नि तपाईँ एपहरूमा, हजुर हो त्यहीकै काम गर्छ स्किपले पनि, कन्टिन्यू त्यही काम गर्छ। भनेपछि कुन आइटम चाहिँ के गर्ने, स्किप गर्ने, के गर्ने, कुन आइटम चाहिँ स्किप गर्ने भनेर है त। हेर्नुहोस् अब म तपाईँलाई त्यही कोड रन गर्छु है त। फर नम इन, जस्तै अब नम इन 1 2 3 जो कन्सेप्ट बुझ्नुहोस्, बाँकी अहिले प्रोग्राम गरेर सिकिहाल्नु है त। अब इफ नम इक्वल्स टु 3 भयो भने म के गर्छु, कन्टिन्यू गर्छु। भन्न खोजेको यदि अब के भन्छ, त्यसलाई 3लाई चाहिँ स्क्रिप गरेर चाहिँ 4 5 चाहिँ कन्टिन्यू हुने भयो। एकदम भनेपछि सुरुमा 1 प्रिन्ट भयो, 2 प्रिन्ट भयो, यो 3 इक्वल्स टु 3 हुने बित्तिकै यो कन्टिन्यू भन्ने बित्तिकै भयो यसपछिको के छ म गर्दिनँ, यो लाइन गर्दिनँ, त्यो 3 मा काम गर्दिनँ, योमा काम गर्दिनँ, बाँकीको चाहिँ गर्छु भनेर 4 र 5 चाहिँ गर्ने भयो। यता हेर्नुहोस् त के भयो, 1 2 प्रिन्ट भयो, त्यसपछि 3 प्रिन्ट हुँदैन, 4 र 5 प्रिन्ट छ। कन्टिन्यूको कामै त्यही हो। भनेपछि स्किप गर्ने काम कन्टिन्यू गर्छ। भनेपछि कन्टिन्यू स्टेटमेन्ट अलाउज अस टु स्टप द करेन्ट अर एक्टिभ इटरेसन। यो के हो, एक्टिभ इटरेसन हो नि त यो, एक्टिभ इटरेसन अफ द लुप एन्ड कन्टिन्यू विथ द नेक्स्ट इटरेसन। भनेपछि अर्को इटरेसन चाहिँ कन्टिन्यू गर्छ, तर ब्रेकले के गरिदिन्छ, झ्याप के लगाइदिन्छ, ब्रेक लगाइदिन्छ है त। ब्रेक लगाउँछ। अब चाहिँ तपाईलाई म है, अब म तपाईलाई ल ठिक छ एउटा म प्रोग्राम नै गरेर हुन्छ हजुरलाई एकदम त्यो सबै डिटेलमा है त, हामीले एकदम डिटेलमा पढिसक्यौँ के है त है। प्रोग्राम नै गरेर देखाउँछु, github.com मुख्य है छ है। कुन प्रोग्राम गरौँ भन्दाखेरि यो कम्प्रिहेन्सन म्याडलिब्स अडिमन पनि भएन, वर्ड काउन्ट पनि गर्नु भएन, मैले के गर्नु खोजेको हजुरलाई प्रोसिजर पनि होइन है त, केटा प्रोग्राम जुन चाहिँ अहिलेसम्म पढेको जतिसम्म चाहिँ हामीलाई ओके ठिक छ। एउटा म तपाईँलाई हुन्छ नि अहिले फङ्सन चाहिँ अहिले हेरिदिउँ कि फेरि तपाईँले क्याचअप गर्न सक्नुहुन्छ, फङ्सन हेर्नु भएको छ कति अलिकति म क्याचअप गर्न थोके अलिकति म गर्छु। हजुरले आज पढाउनु भएन भने म भोलि फेरि दिउँसो काम छैन, दिउँसोको एक दिन लिएर मस्त सर पुरै अगाडिदेखिबाट रिभिजन गरेर अनि फेरि अर्को दिन फेरि कन्टिन्यू गरौँ नि के। ए हुन्छ ठिक छ। म फङ्सनको दियोस् एउटा फङ्सन एकदम ठुलो छ, तर म फङ्सनको जस्ट तपाईँलाई यस्तो हुन्छ भनेर भन्छु है। फङ्सन भनेको के हो भन्दाखेरि जस्तै तपाईँले कसैलाई काम गराउनु भयो है त, जस्तै भनौँ तपाईँले कसैलाई काम गराउनु भयो, भनौँ जस्तै तपाईँले के गर्नुभयो, एउटा म इक्जाम्पल दिन्छु है त। जस्तै तपाईँले के गर्नुभयो भन्दाखेरि वासिङ मसिन हुन्छ नि, वासिङ मसिन है, जस्तै तपाईँको हुन्छ आफ्नो क्लोजहरू के हुन्छ कपडाहरू हुन्छ धुने मसिन होइन। अब त्यो मसिनको मा तपाईँले के गर्नुहुन्छ, इनपुट दिनुहुन्छ है त। भन्न खोजेको त्यो मसिन भनेको फङ्सन सोच्नुहोस् है त, त्यसमा इनपुट दिनुहुन्छ, केही थालहरू दिनुहुन्छ, केहीहरू दिनुहुन्छ कि तपाईँहरू के दिनुहुन्छ, केही आफ्नो पटहरू दिनुहुन्छ है त, इनपुट दिनुहुन्छ त्योमा। त्यसले के गर्छ, त्यसले के गर्छ, तपाईँले कतै क्लिक गर्ने बित्तिकै के गर्छ, काम गर्न थाल्छ, प्रोसेस गर्छ के, यो प्रोसेस गर्छ अनि त्यसपछि के दिन्छ, आउटपुट दिन्छ नि त, एउटा क्लिन डिसेस दिन्छ नि त। हजुर अब बुझ्नु यो क्लियर फेरि बुझ्नुहोस् है। फङ्सन भनेको अहिले म छोडिदिनु, यो के डेफ सेप भने बुझाउँछु। भन्न खोजेको एउटा वासर मेसिन, तपाईँको डिसर मेसिन भन्नुहोस् है त। ल तपाईँले इनपुट के दिनुभयो, आफ्नो खाएको भाँडाकुँडाहरू दिनुभयो है त। ल ठिकै छ, डिसर वासर मेसिन भनौँ। ल तपाईँले के इनपुट दिनुहुन्छ, इनपुट दिने बित्तिकै त्यहाँ के हुन्छ, प्रोसेस हुन्छ। प्रोसेस इनपुट दिनुहुन्छ, कतिवटा प्रोसेस हुन्छ, जब त्यहाँको कुनै पावर बटन कल गर्नुहुन्छ नि त, तपाईँ कुनै पावर बटन क्लिक गर्नुहुन्छ, त्यहाँको अन अफ क्लिक गर्नुहुन्छ होइन, त्यसलाई भन्छ कलिङ अफ फङ्सन। यो फङ्सन हो, हेर्नुहोस् यो काम गर भनेको हामीले। अब यो इनपुटमा के गर्ने, के काम गर्ने भन्दा यो इनपुट वास हुन्छ नि, यो के गर्ने, डिसहरू क्लिन गर्ने है त। भनेपछि इनपुटलाई चाहिँ के अरे हामीले कल गर्ने के त्यो इनपुटलाई प्रोसेस गराउनको लागि चाहिँ हामीले फङ्सनले चाहिँ कल गर्ने गर्छौँ, कल गर्नु पर्यो। त्यसपछि कल गरिसकेपछि के दिन्छ, उसले कल गर्ने काम गरेर के दिन्छ, आउटपुट दिन्छ है त। यही कन्सेप्ट बुझ्नुहोस्। अब म तपाईँलाई अरू कुरा सिकाउँछु। अब हेर्नुहोस्, अब फङ्सन किन युज हुन्छ भन्दाखेरि
हाम्रो कोड रियुजेबल हुन्छ। एउटा भन्न खोजेको फङ्सन भनेको तपाईँको के हुन्छ, आज तपाईँले कुनै काम गर्नुभयो है त, मेन यो पनि आज कुनै काम गर्नुभयो, त्यो काम भोलि गर्नु पर्यो भने त्यही काम फेरि कोड लेखिराख्नु पर्दैन क्या। फेरि भोलिको लागि त्यो काम जस्ट त्यो कामको नाम दिनुहुन्छ, कुनै भेरिएबल नेम दिनुहुन्छ या फङ्सन नेम भन्छ होइन, भेरिएबल नेम त मैले तपाईँलाई बुझ्नको लागि भनेको, तर फङ्सन नेम दिन्छ। त्यो फङ्सन नेम टक्कै भोलि कल गर्ने बित्तिकै हिजो लेखेको काम सबै काम गरिदिन्छ क्या। भन्न खोजेको फेरि आज गरेको काम भोलि रिपिट गर्नु पर्यो त परेन है त, त्यसलाई भन्छ रियुजेबल। अब मोर रिडेबल भनेको तपाईँको हुन्छ नि, जस्तै अब तपाईँ कुनै पनि अब यो तपाईँको डिस वास गर्ने मसिनले चाहिँ के गर्छ, क्लिन गर्ने मसिनले चाहिँ के गर्छ, एकदम हुन्छ नि यो एकदम सजिलो हुन्छ नि त के एकदम राम्रोसँग मिलाएको हुन्छ भित्रको फङ्सनहरू। तपाईँले त्यो चाहिँ काम जस्ट कल गरिदिने भित्रको सुई के गरिदिन्छ, काम गरिदिन्छ अनि आउटपुट दिन्छ। रिडेबल भनेको एकदम रिड गर्न सजिलो हुन्छ। अब अर्गनाइज भन्ने बित्तिकै एकदम अर्गनाइज फर्ममा चाहिँ हुन्छ है त। कसरी हुन्छ म बुझाउँछु। अब फङ्सन लेख्नको लागि सुरुमा डेफ भन्ने किवर्ड, डिफाइन भन्छ यसलाई, डेफ भन्ने किवर्ड। जस्तै हामी इफ लेखेर जस्तै फर लुप लेखेर जस्तै यसमा यो सिन्ट्याक्स हो डेफ। अनि डेफ पछि फङ्सन नेम हुन्छ एउटा, हेर्नुहोस् फङ्सन नेम। फङ्सन नेम भन्ने बित्तिकै एउटा जस्तै डेफ दिनुभयो, त्यसपछि फङ्सन नेम। फङ्सन नेम दिने बित्तिकै तपाईँलाई मैले के भनेको थिएँ, के हुन्छ ओपन र क्लोज प्यारेन्थेसिस हुन्छ, यो हुन्छ भनेको थिएँ होइन, यो भनेको थिएँ कि नै। अब हेर्नुहोस् त्यहाँभित्र मल्टिपल प्यारामिटर्स हुन्छ भनेर मैले के भनेको थिएँ, अहिले वाटर हुन्छ नि त्यो डिसेस मसिनमा के भनेको थिएँ, इनपुट हुन्छ। यो इनपुट हो, हेर्नुहोस् प्यारामिटर भनेको के हो, इनपुट हो। अब त्यसपछि यो कोलन दियो, कोलन दिनु भनेको यो कोड भनेको त्यहाँभित्र के काम गर्ने भनेर हो क्या, के काम गर्ने भनेर है त। अब त्यो फङ्सनले त्यो काम गरेपछि चाहिँ आउटपुट के दिने भनेर पनि एउटा त्यहाँबाट यो कोडमै आउटपुट दिन्छ है त। अब फङ्सन क्यान ह्याभ 0, 1 अर मल्टिपल प्यारामिटर्स हुनसक्छ भन्न खोजेको। हामीले अघि नै डिसेसहरू दिँदाखेरि एउटा, दुईटा, चारवटा जति पनि दिन सक्छौँ नि त होइन, त्यो त हुन्छ नि हामीलाई थाहा हुँदैन, जति चाहियो त्यति दिन सक्छौँ नि त फङ्सनमा। हो त्यही नै हो, यसमा पनि मल्टिपल प्यारामिटर्स दिन सकिन्छ भन्न खोजेको है त। अब फङ्सन भनेको जस्तै अब हेर्नुहोस् है, अब म तपाईँलाई यस फङ्सनको बारेमा चाहिँ म यता नै गएर फङ्सन इन पाइथन है। फङ्सन लेख्नको लागि डेफ भन्ने किवर्ड युज गर्छ भने भनिहालेँ है त हजुरलाई, डेफ किवर्ड युज गर्छ। त्यसपछि फङ्सन नेम युज गर्नुपर्छ। जस्तै अहिले म ग्रिड भन्ने फङ्सन युज गरेँ। फङ्सन नेम भनेको यो भेरिएबल नेम जस्तै हामी एक्सेस गर्थ्यौँ नि, कल गर्थ्यौँ नि, भेरिएबल नेम लेखेपछि त्यसपछि त्यसलाई कल गर्थ्यौँ नि पछि एक्सेस गर्नको लागि। जस्तै लिस्ट मैले तपाईँलाई भन्थेँ नि, लिस्ट के लेख्नुभयो भनेर एलएसटी गर्नु, त्यसको टाइप लेख्नु भने त्यस टाइपको क्या। अब यो भयो है त। अहिले कुन प्यारामिटर छ, केही पनि प्यारामिटर छैन भित्र है त, केही पनि प्यारामिटर लगेको छैन। जस्ट टाइप लगेपछि मैले जस्ट अनि नमस्ते भने है त, नमस्ते भने है त। अब हेर्नुहोस् त अब के भइदिन्छ भन्दाखेरि, अब हामीले एउटा फङ्सन बनायौँ ग्रिड भनेर, त्यहाँभित्र के काम गर्यौँ, नमस्ते। अब जब हामीले ग्रिड भन्ने फङ्सनलाई जब कल गर्छौँ, यो त मैले स्टोर एन्ड रियुज भन्छ फङ्सनलाई, भनेपछि यो त यो रन हुँदैन, एक्जिक्युट हुँदैन, यो कतै गएर हुन्छ नि मेमोरीमा स्टोर हुने हो। हेर्नुहोस् स्टोर हुन्छ, एउटा फङ्सन बनाएको छ, एउटा वासर मसिन बनाएको छ, स्टोर हुन्छ। जब हामीले त्यहाँ हुन्छ नि अन क्लिक गर्छौँ, जब त्यहाँ हुन्छ नि त्यो फङ्सन नेम दिन्छौँ, त्यसपछि मात्र के हुन्छ, त्यो रन हुनेला छ भन्छ क्या यसमा है त। अब जब ग्रिड इन्टर गर्छु त्यसपछि के हुन्छ, नमस्ते भनेर प्रिन्ट हुन्छ है त। अब त्यही काम जस्तै त्यो भनेको कन्सेप्ट हो, त्यही काम मलाई भोलि फेरि गर्नु पर्यो, नमस्ते गर्नु पर्यो भने मैले त्यो कोड लेखिराख्नु पर्दैन क्या, त्यही कल गर्ने हो, अन थिच्ने हो। त्यहाँभित्र काम गरेको छ भने तपाईँले के हुन्छ, वासर मसिनमा भित्रको लजिक तपाईँले एकचोटि त्यहाँ बनाएको एकचोटि गर्ने बित्तिकै फेरि अन गर्ने बित्तिकै अफ गर्ने बित्तिकै आफै काम गर्छ नि, त्यस्तै हो क्या भित्रको लजिकल। एकचोटि लेखेपछि मल्टिपल टाइम्स काम गर्न सक्छौँ भन्न खोजेको है त है। अब तपाईँको अर्को हुन्छ, अब मैले प्यारामिटर्स दिउँ है त। अब एउटा डेफ भन्ने फेरि फङ्सन दिउँ। अब सम भन्ने, सम गर्नु पर्यो ल, एड गर्नु पर्यो है त, क्यालकुलेट एड भने है त, क्यालकुलेट सम है त, क्यालकुलेट सम। दुई नम्बरको सम गर्नु पर्यो, जस्तै दुईटा नम्बर जस्तै एक्स र वाई को सम गर्नु पर्यो है त। भनेपछि प्रिन्ट अब सी इक्वल्स टु एक्स प्लस वाई गरे, अनि त्यसपछि प्रिन्ट सी गरे है त। यो के गरे भन्दाखेरि अहिले प्यारामिटर्सहरू के दिएँ मैले, दुईटा दिएँ है त, एक्स र वाई दियो। अब एक्स र वाई के हुन्छ भने मलाई अब चाहिँ मैले कल गर्दाखेरि दिनुपर्छ क्या, एक्चुअल के हुन्छ आर्गुमेन्ट चाहिँ अब दिनुपर्छ। अब जब मैले कल गर्छु, क्यालकुलेट सम भन्ने कल गर्छु, तब त्यहाँ अन थिच्छु, त्यहाँभित्र मैले के कतिवटा प्यारामिटर दिनुपर्छ भनेर मैले पहिल्यै स्टोर गर्दाखेरि भनिसकेको छु। कतिवटा दिनुपर्छ, दुईटा दिएँ है त। हेर्नुहोस् त मैले लगभग
4,88 दिएँ सरी 4,88 दिएँ है त 98 आयो 92 आयो हेर्नुहोस् त अब मिल्यो कि मिल्यो मिल्यो है त अब होइन फेरि मलाई भोलि क्याल्कुलेसन गर्नु पर्यो भनेपछि मलाई फेरि कोड लेखिराख्नु पर्दैन क्या त्यही फङ्सन कल गर्ने बित्तिकै के हुन्छ त्यही फङ्सन कल गर्ने बित्तिकै त्यहाँभित्र मैले आफूले भोलि डिसेसहरू त फरक फरक हुन सक्छन् भोलि त्यही लजिक चाहिँ सेम लाग्ने भयो भन्नु लजिक सेम भयो यो स्टोर गरेर बत्ती बस्छ त्यसलाई कल गर्ने बित्तिकै त्यो काम गर्छ अनि त्यहाँभित्र अरू प्यारामिटर्स लिन्छ अनि प्यारामिटर्स छ भने लिन्छ छैन भने चाहिँ जस्ट त्यही फङ्सन कल गर्छ त्यहाँभित्र के छ प्रिन्ट गरिदिनुहोस् भन्छ अनि त्यो गर्छ है त यति कन्सेप्ट बुझ्नुहोस् अब म तपाईँलाई प्रोग्राम गराउँछु है त भिएस कोड अन गर्नुभएको छ तपाईँले मेरो पाइथन चाहिँ खुल्ला छ भिएस कोड चाहिँ मैले चलाउँदैन ठिक छ पाइथन गर्नुहोस् ठिक छ मसँग पाइथन ल म तपाईँको ट्रेनिङ क्लास भनेर एउटा यो मैले अफ गर्ने है त ल मैले यो पनि मैले तपाईँलाई ल फङ्सन पढाएको दियोस् अलिकति बुझ्नुहुन्छ ओके अब चाहिँ म कमान्डमा जान्छु है त कमान्डमा गइसकेपछि म एउटा के भन्नु सरी सिडी डेस्कटपमा जान्छु त्यसपछि mkdir भनेर मैले एउटा फोल्डर बनाउँछु के पाइथन ट्रेनिङ भनेर एउटा पाइथन ट्रेनिङ भनेर लगाउँछु फेरि त्यो यो mkdir भने मेक डिरेक्टरी भयो एउटा ट्रेनिङ पाइथन ट्रेनिङ भन्ने एउटा फोल्डर क्रिएट भयो है त पाइथन ट्रेनिङ भनेको अब मैले चाहिँ के गरेँ मैले चाहिँ अब कोड भनेर चाहिँ यहाँभित्र चाहिँ म कोड डट भनेको तपाईँको भिएस कोड अन हुन्छ क्या एउटा कमान्ड चाहिँ हो क्या होइन कोड डट भनेको त्यो डिरेक्टरीमा गएर भिएस कोड अन गरिदेऊ भनेको क्या है त अब यहाँ अन हुन्छ हेर्नुहोस् त आफै त्यो भित्र म्यानुअली जानुभन्दा कोड डट भनेको त्यो चाहिँ फोल्डरमा गएर के त्यो फोल्डरमा फाइलहरू छ त्यो अन गरिदियो भने अहिले त केही फाइल छैन हामी भित्र गएर क्रिएट गर्छौँ है त अब यता भिएस कोड अन भयो है त पाइथन गर्दा नि हुन्छ केही फरक पर्दैन त्यो तपाईँको केही फरक पर्दैन म चाहिँ भिएस कोडमै गर्छु पाइथन गर्दिनँ क्या के फरक पर्दैन अब हेर्नुहोस् यसमा चाहिँ के हुन्छ तपाईँले एउटा कुनै फाइल बनाउँछ नर्मली फाइल बनाउँछ तपाईँलाई थाहा नै होला है त अब म फाइल लेख्छु एउटा आज एउटा गेम बनाउँछु है त एउटा गेस गेम भनेर बनाउँछु है त गेस गेम डट पाई तपाईँसँगलाई अहिलेसम्म पढाएको सबै कन्सेप्ट चाहिँ म बुझाउँछु है त त्यो अगाडि पाइको बिग्रे जस्तो छ ओके है त यहाँ हेर्नुहोस् त अब चाहिँ म बनाउन गइरहेको छु गेस गेम अब तपाईँले बुझ्नुहुन्छ कि अब हेर्नुहोस् कसरी प्रोजेक्ट भयो गेम नै एउटा प्रोजेक्ट नै हो है त गेस गेम इन पाइथन तपाईँले अहिलेसम्म पढ्नु भएको सबै कन्सेप्ट म डिटेलमा हेर्न बुझाउँछु है त कसरी एउटा हुन्छ नि सबैलाई हामीले त के पार्ट पढ्यौँ लिस्ट पनि पार्ट पढ्यौँ हाम्रो त्यहाँ लुप पनि पार्ट पढ्यौँ होइन अब त्यसलाई मर्ज गरेर प्रोजेक्ट कसरी बनाउने भन्ने कुरा हुन्छ क्या अब ताकि तपाईँले पहिला तपाईँलाई प्रोजेक्ट बनाउनु त्यति आवश्यकता छैन तैपनि तपाईँलाई कन्सेप्ट जाओस् भनेर कि भोलिको दिनमा प्रोग्राम आयो भने गर्न सकियोस् भनेर अब यो गेस गेम भनेको के हो पहिला प्रब्लम बुझौँ के हो त गर्नुपर्ने के हो भनेर है त यो गेस गेममा गर्नुपर्ने के हो भन्दाखेरि जस्तै एउटा तपाईँको साथीले एउटा सिक्रेट नम्बर सोध्छ के होइन मानौ मैले त हुन्छ नि एउटा सिक्रेट नम्बर सोचेँ मनमै सोचेँ क्या ओके एउटा सिक्रेट नम्बर मसँग छ ल 20 छ मैले तपाईँलाई भनिनँ है त अब तपाईँले चाहिँ के गर्नु मैले भने ओके कुशलजी अनि तपाईँ मैले मसँग एउटा सिक्रेट नम्बर छ म तपाईँलाई 3वटा अप्सन दिन सक्छु या 5वटा आफ्नो चोइस अनुसार म एउटा अप्सन दिन्छु तपाईँलाई 3वटा अप्सन 3चोटि चान्स दिन्छु अप्सन भन्दा पनि चान्स दिन्छु हेर्नुहोस् है अब 3चोटिसम्म तपाईँ मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न खै तपाईँको एउटा इन्टेलिजेन्स चेक गरौँ भन्छु क्या म है अनि अब तपाईँले चेक गर्नुहुन्छ फर्स्ट चोटि चेक गर्नुहुन्छ मिल्यो भने ठिक छ मिल्यो भनिदिन्छु मैले छैन भने ठिक छ अर्कोचोटि पनि चेक गर्नु भन्छु है त म फेरि चेक गर्नु फेरि तपाईँलाई चान्स दिन्छु अब 2टा चान्स त सकियो हेर्नुहोस् अब फेरि थर्ड चान्स दिन्छु थर्ड चान्स पनि सकियो है त अब थर्ड चान्ससम्म पनि तपाईँले मिलाउनु भएन भने म तपाईँलाई भन्छु सरी कुशलजी तपाईँले मिलाउनु भएन फेरि खेल्न चाहनुहुन्छ भनेर भन्छु है त अब फेरि तपाईँले सेकेन्ड चान्समै मिलाउनु भयो भने फेरि थर्ड चान्स तपाईँलाई अप्सन दिनुपर्ने कामै भयो कि सेकेन्ड चान्स मिलाएर म जित्नु भयो भनेर भनिदिन्छु है त त्यस प्रोग्राम तपाईँले बुझ्नुभयो हाम्रो कतिवटा चान्स दिने 3टा चान्स दिने एउटा सिक्रेट नम्बर राख्ने र त्यसपछि
हामीले के गर्ने हामीले गेस गर्ने ल अब प्रोग्राम यसलाई कसरी गर्छ भने जस प्रब्लम बुझ्नु भयो नि तपाईले अब हेर्नु अहिले बुझ्नुहुन्छ कोडग्राफी बुझ्नुहुन्छ अब म एउटा सिक्रेट नम्बर भनेर भन्छु है त अब सिक्रेट नम्बर भनेर हामीले मनमा नै सोचेको सिक्रेट नम्बर है कसैलाई थाहा छैन हेर्नुस् ल मैले सोचे है त यो सिक्रेट नम्बर मैले 23 भनेर सिक्रेट नम्बर सोचे है त तपाईलाई थाहा छैन हेर्नुस् यो तपाईले अहिले पछि म तपाईलाई यो त भित्र कोडको कुरा बाहिर हुन्छ नि उसमा त देखिन्छ त कन्सोलमा देखिदैन नि त एपको बाहिर अब हेर्नुस् है अब तपाईलाई मैले अप्सन दिनु पर्ने हुन्छ के अब चाहिँ गेस काउन्ट कहाँबाट स्टार्ट हुन्छ भन्छु के म गेस काउन्ट ल गेस काउन्ट स्टार्ट हुन्छ कताबाट 1 बाट स्टार्ट हुन्छ 0 बाट स्टार्ट हुन्छ नि त काउन्ट त अब तब अब गेस लिमिट कति दिने भनेको थिएँ मैले जति पनि दिन मिल्यो है त मैले गेस लिमिट एउटा मेरो प्रोजेक्टमा कति दिन मिल्छ भने कसैलाई पनि गेस गर्दाखेरि 3 चोटी भने 3 सम्म भनेपछि 0 1 2 सम्म जान्छ है त अब हेर्नुस् अब मैले रन गर्छु कोड जब कति रन गर्छु जब गेस काउन्ट इज लेसर देन गेस लिमिट यो भनेको के हो भन्दाखेरि है त गेस लिमिट तपाईको गेस काउन्ट भनेको 0 छ गेस लिमिट भनेको 3 छ 0 देखि जबसम्म 3 सम्म यो कन्डिसन ट्रु हुनसम्म त यहाँ भित्र कोड रन हुनुपर्ने हो नि त खासरी हैन त्यही हुन्छ नि त अब हेर्नुस् अब रन हुन्छ अब तपाईले रन हुनको लागि यदि तपाईको गेस ओके तपाईले गेस गर्नुभयो भन्दाखेरि त मैले गेस लिनु पर्यो नि त तपाईको हैन गेस लिनको लागि के इनपुट लिनु पर्यो इनपुटले के हुन्छ इनपुट भनेको एउटा हुन्छ नि पाइथनमा फंक्सन हो त्यसले बाइ डिफल्ट के लिन्छ इन्टर योर गेस भन्छ है त म अहिले तपाईलाई भन्छु फेरि बाइ डिफल्ट के लिन्छ भन्दाखेरि इनपुट भनेको पाइथनमा फंक्सन हो ताकि तपाईलाई इनपुट दिनलाई हेल्प गर्छ जस्तै तपाईले इनपुट दिनु पर्ने छ कुशलजी भन्नुहोस् भनेपछि तपाईले इनपुट दिनु परेन मलाई भन्नु परेन हैन त्यो भनेको कुरा कहाँ राख्नु पर्यो त गेसमा राख्नु पर्यो हेर्नुस् त्यहाँ गेसमा राख्नु पर्यो ओके अब मैले तपाईलाई एकचोटी भन्नुभयो तर इनपुट फंक्सनले बाइ डिफल्ट के लिन्छ स्ट्रिङ लिन्छ है त हामीले अहिले के चाहिएको नम्बर चाहिएको नि त हेर्नुस् त नम्बर चाहिएको अब त्यसलाई कन्भर्ट गर्नु पर्यो भने आइएनटी भनेर के गर्ने त्यसलाई इन्टिजरमा कन्भर्ट गर्ने है त एज यो बाइ डिफल्ट यसले नम्बर लिन्छ इनपुट लिन्छ तर त्यसलाई कन्भर्ट गरेर के बनायो इन्टिजरमा बनायो है त अब एकचोटी तपाईले गेस गर्नुभयो भने मैले त्यो गेस काउन्ट बढाउने कि बढाउने किन हामीलाई 3 चोटी मात्रै गेस गर्न दिएको छ नि त एकचोटी तपाई गेस गर्नुभयो भने तपाईले गेस काउन्ट बढाउने अब चेक गर्नुहुन्छ तपाईले यदि तपाईले गेस गरेको नम्बर इक्वल्स टु सिक्रेट नम्बर हो भने के गर्छु मैले ओके ठीक छ तपाईले हजुर यु वन हैन यु वन द गेम भन्छ है त यु वन द गेम प्ले अगेन भन्छ है त वेल प्लेड भन्छु अब हेर्नुस् है यदि तपाईले फर्स्ट चान्समा नै यदि मिलाउनु भयो भने तपाई ब्रेक लगाउन मिल्यो कि मिलेन जुन चान्समा अब तपाईँ थर्ड चान्समा तपाईँ फर्स्ट चान्स ब्रेक भन्यो कि त्यहाँपछिको चान्सहरु दिएन भन्नु खोजेको यदि 5 चोटी चान्स हजुर ब्रेकको कन्डिसन म्याच गर्यो भने ब्रेक लगाइदियो ब्रेक लगाउने है त अब होइन भने चाहिँ एल्स लगाउन मिल्यो यदि उसले गर्न 3 चोटी चान्समा पनि गर्न सकेन भने मैले के गर्छु उलाई सरी भनेर भन्छु है तपाईलाई के भन्छु सरी ट्राई अगेन भन्छु है त ट्राई अगेन प्लिज भन्छु है त अब हेर्नुस् त सरी यु फेल्ड पनि भन्नु न सरी यु फेल्ड भन्नु है त अब हेर्नुस् त यो कसरी रहन्छ हेर्नुस् है सुरुमा गेस नम्बर मसँग छ 23 मैले भने तपाईलाई ओके कुशलजी 3 चोटी गेस गर्न दिन्छु 0 देखि 0 1 2 3 हुने बित्तिकै त 0 1 3 हुने बित्तिकै 3 लेसर देन 3 यो त फल्स भइहाल्यो त्यसपछिको राउन्ड यो पुरै भएन अब त्यसपछि यो देखाइहाल्छ जस 3 चोटी तपाईलाई गेस दिन्छु अब तपाईले गेस गर्नुस् तपाईले गेस गर्नुहुन्छ एकचोटी गेस गरेको नम्बर चाहिँ हुन्छ नि एज अ इन्टिजरमा लिन्छौं इन्टिजर त्यो एकचोटी गेस गर्ने बित्तिकै म बढाइदिन्छु अहिले गेस काउन्ट 1 भइदिन्छ के एकचोटी गरिसक्नु भयो भन्ने हुन्छ 0 बाट 1 भइदिन्छ अब त्यसपछि हुन्छ तपाईले गेस गरेको नम्बर खासगरी यो अहिले केमा काम त्यही गेस गरेको एउटा फर्स्ट चान्समै काम गरिरहेछ नि सबै इफ काम गरिरहेछ हैन तपाईलाई भनेको थिए नि मैले एउटा नम्बर ल्याउँछ त्यहीमा त्यो काम गर्छ फेरि अर्कोमा जान्छ भनेर है त अनि त्यसपछि अनि तपाईको जब गेस इक्वल्स टु सेकेन्ड नम्बर हुन्छ नि त्यसपछि के हुन्छ यो चाहिँ रन हुन्छ अनि अब चाहिँ यदि मिलेन भने चाहिँ के गर्छ यो रन हुन्छ अब यसलाई हेर्नुस् है म तपाईलाई पहिला आउटपुट नदेखाउनुस् फेरि बुझिदैन के आउटपुट देखाउँछु रन उतापट्टि छ ओके है त यहाँ त हेर्नुस् त आउट म यसलाई रन गर्नको लागि चाहिँ मैले के गर्न सकिन्छ भन्दाखेरि रन गर्नको लागि
म पहिला यो फोल्डरमा छु कि छैन भनेर त्यो फाइलको फोल्डरमा छु कि छैन हेर्नुहोस् त त्यहाँ यो मैले dir डिरेक्टरी कुन डिरेक्टरीमा छु अब त्यसमा त्यो डिरेक्टरीमा फाइल छ हेर्नुहोस् त के छ गेस गेम भन्ने फाइल छ हैन अब त्यो फाइल हुने बित्तिकै हामीले के गर्न सक्छौँ त्यसलाई रन गर्न सक्छौँ त्यसलाई रन गर्नको लागि पाइथन त्यो फाइलको नेम हैन त्यो फाइलको नेम के हो guessgame.py त्यो फाइलको नेम गरेर डाइरेक्ट रन पनि गर्न सक्नुहुन्छ माथि त्यो उसमा गएर कोड रनमा गएर अब के भन्नु हेर्नुहोस् त नो सच फाइल अर डिरेक्टरी भनेपछि मेबी GUES या एउटा मात्रै भएर चाहिँ हेर्नुहोस् त पाइथन माथि मिस्टेक भएर छ CLS गरे पाइथन GUES गेस एउटा गेम.py अब इन्टर यो गेस भने मैले तपाईलाई इन्टर तपाईले गेस गर्नुभयो है त तपाईले ल 23 मैले सोचेको नम्बर ल तपाईले 45 गेस गर्नुभयो एकचोटीको चान्स सकियो 89 गेस गर्नुभयो त्यो पनि चान्स सकियो ल 22 गर्नुभयो त्यो पनि चान्स सकियो तीनटा चान्स गर्ने बित्तिकै सरी यु फेल ट्राई अगेन भने फेरि म ट्राई गरेँ फेरि गेम खेल्न मन लाग्यो हैन अब फेरि 45 गरे ओके सेकेन्ड टाइम मैले 23 यो 23 तपाईले मिलाउनु भयो के त्यसपछि यु वन द गेम वेल प्लेड भनेर भने है त ओके यो कन्सेप्ट बुझ्नु सुरुमा यसमा हेर्नुस् त सुरुमा हाम्रो केमा कन्सेप्ट छ यो वाइल लुपको कन्सेप्ट छ इफ एल्स को कसरी राख्न मिल्छ भनेर सबै कन्डिसन यसमा गर्नुहुन्छ यो चाहिँ तपाईले बुझ्नु जरुरी छ है त हाम्रो जस्तो नर्मली सिम्पल वेमा हाम्रो कुन चाहिँ यो व्हाइल लगाउने फर लगाएर के रे सुरु गर्ने या व्हाइल लगाएर सुरु गर्ने भनेर इजिली वेमा डिसाइड गर्ने के सिम्पल वे छ एकदम छ यदि छ हेर्नुस् यदि तपाईले आफैले एक्जिट गर्नु पर्यो भने चाहिँ व्हाइल लगाउन राम्रो भन्न खोजेको यो गेमहरुमा व्हाइल किन लगाउँदाखेरि हुन्छ नि यो गेम भनेको के हो तपाईको एउटा फिक्स कन्डिसन हुँदैन 3-4 स्टेप भन्ने बित्तिकै आफै एक्जिट हुनु हुँदैन के तपाईको के हुन्छ तपाई जबसम्म एक्जिट भन्ने क्लिक गर्नु त्यो गेमबाट बाहिर नआउनु पनि सक्नुहुन्छ नि त यता हेर्नुस् त गेम खेले पनि गर्न सक्नुहुन्छ जबसम्म ब्रेक नलागेसम्म त गेम खेले गर्नुहुन्छ तपाईले ब्रेक भनेको तपाईले जब हुन्छ नि एउटा गेम सकाउनुहुन्छ एउटा लेभल सकाउनुहुन्छ त्यसपछि ए म बाहिर आउँछु भन्ने टाइपको के भने चाहिँ नम्बर अफ टाइम आफैले स्पेसिफाई गर्नु पर्यो भने चाहिँ व्हाइल लगाउनु होला फर चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि स्पेसिफिक नम्बर अफ टाइम चाहिँ इटरेट गर्नु पर्यो लास्ट आइटम हुन्छ सिक्वेन्स हुन्छ त्यो सिक्वेन्सको लास्ट आइटम पुग्ने बित्तिकै आफै आउटपुट हो त्यो हुन्छ जस्तै यसमा फर लुप लगायो भने के हुन्छ भन्दाखेरि अब कतिवटा आइटमसम्म गर्ने त यस्तो जस्तै अब यसमा फर लुप लगाउनु तपाईलाई भने जस्तै है त अब यसमा फर लुप लगायौ भने है त के कसरी काम हुन्छ है त फर लुप लगायो भने यो इन्क्रिज गर्नु पर्यो त परेन किन पर्यो यो त इन्क्रिज गरेको हामीले आफै 3 सम्म लिमिट सम्म जाने भयो हजुर अब यदि फर लुप लगाउँ ल है तपाईलाई म फर लुप मैले गराएको छैन ल त्यो गरौँ न है फर लुप लगाउँ है त है यही कुरा फर लुप लगाउँ अब फर लुप लगायो भने मैले के गर्छु भन्दाखेरि फर कतिसम्म चलाउँछु है त फर आई जस्तै आई इन 3 सम्म चलाए है त मैले ल यो गेस सेस केही चाहिदैन ल मैले 3 चोटीसम्म चलायो है त अब के गरे मैले यो भयो भने ठीक छ फर एल्स है त अब हेर्नुस् त म प्रिन्ट गर्छु भन्न खोजेको के गरे भन्दाखेरि सेकेन्ड नम्बर हुन्छ सुरुमा त आई को भ्यालु त दिनु पर्यो नि त आई को भ्यालु दिएको छैन आई इक्वल्स टु 0 हैन एकछिन रोक्नुस् एकछिन यो 3 भनेको यो त्यस्तो लिँदैन कतिवटा नम्बरसम्म लिने भन्ने हुन्छ क्या जस्तै 1 यस्तो हुन्छ हेर्नुहोस् है 1 आई रेन्ज 3 भन्ने बित्तिकै रेन्ज भन्ने फङ्सन गरेपछि एकछिन है त 0 1 2 सम्म लिन्छ 0 1 2 एकछिन है ट्राई गरौँ है यो रेन्ज फङ्सनले काम गर्छ होला त्यो के हो भनेर म बुझाउँछु हजुरलाई इन्टर यो गेस भने मैले 45 43 गरे फेरि 32 गरे अब फेरि 20 गरे भने सरी भन्छ है त अब हैन मैले मिलाए भने हेर्नुस् त्यही मैले फर लुप पनि काम गर्न मिल्यो त हेर्नुस् है अब मैले हैन सेकेन्ड टाइममा मिलाए भने यु वन द गेम भन्यो के भन्ने खोजेको फर लुपमा अलिक के भयो फर लुपमा पनि लगाउन त मिल्यो नि त हेर्नुस् त फर लुपमा पनि मिल्यो नि त त्यही कुरा सजिलो तरिकाले तर यहाँ फर लुपमा अलिकति यो गेस काउन्टहरु भएन भने यो भ्यालुहरु दिन कति दिन आफै यो बाइ डिफल्ट हुने कुरा हेर्नुस् यो रेन्ज फंक्सनले के गर्छ भन्दाखेरि 0 बाट स्टार्ट हुन्छ हैन अप टु 2 नम्बरसम्म हुन्छ यो स्टप इटरेसन हुन्छ 3 सम्म होइन खासै यो 3 चाहिँ इन्क्लुडेड हुँदैन हेर्नुस् तपाईलाई मैले भनेको थिएँ नि त्यो स्लाइसिङमा लास्ट आइटम के हुँदैन स्लाइसिङमा लास्ट लिँदैन हजुर यसमा पनि त्यही रेन्ज फंक्सनमा पनि त्यही गर्छ 0 बाट स्टार्ट हुन्छ
0 1 2 सम्म जान्छ 3 चोटी। अब यो के भन्न खोजेको ए जब 0 हुन्छ नि, जब 0 इटरेसनमा यो रन गर अनि 1 इटरेसनमा रह्यो जस्तै यता हेर्नुहोस् त मैले ल 0 जस्तो नि गरेँ त प्रिन्ट आई पनि गरिदिन्छु म तपाईलाई जन बुझाउनको लागि। ओके है त म टर्मिनल फेरि खोलेँ अनि हेर्नुहोस् त सुरुमा 0 हेर्नुहोस् त यो 0 प्रिन्ट भयो के। अब 0 मा के काम गर्ने भनेर के हेर्नुहोस् त अब 0 मा यो काम गर्ने नि त हैन। अब 0 मा मैले एउटा गेस गरेँ 67 गरेँ। अब हेर्नुहोस् अब त्यसपछि 1 मा के गेस गर्ने 1 गेस नम्बर हो के यो एकचोटी दुईचोटी गेस गर्छौँ भनेर। अब जस्तै अब भनौँ 23 गरेँ हैन। तपाईको हुन्छ नि 20 गर्ने बित्तिकै वेन गरिहाल्नु भयो तपाईले। अब फेरि गेस गर्नुपर्ने आवश्यक छैन। यस्तो पनि गर्न सक्नुहुन्छ तपाईले जस्तै 1 यो चाहिँ उताबाट जस्तै 1 बाट स्टार्ट गर्न सक्नुहुन्छ काउन्ट गर्दै अनि अप टु 4 सम्म गरेपछि 4 चाहिँ लिँदैन। मैले तपाईलाई स्लाइसिङ भनेको थिएँ नि हेर्नुहोस् त 1 2 4 4 चाहिँ लिँदैन 1 2 3 चाहिँ लिन्छ है त। हजुर अब यसमा के गर्न सक्नुहुन्छ ओके तपाईले लेख्न सक्नुहुन्छ गेस काउन्ट एज भनेर लेख्न सक्नुहुन्छ भनेपछि अब हेर्नुहोस् त तपाईले सुरुमा अब के गर्नुहुन्छ ल मैले फेरि अब हेर्नुहोस् गेस काउन्ट इज 1 तपाईले एकचोटी गेस गर्न सक्नुभयो। यो भने यसमा यो भन्दा पनि तपाईलाई म यो रन गर्छु है त। यता गरेपछि जब गेस लगिसकेपछि चाहिँ भन्नु के गेस काउन्ट भयो भनेर भनौँ है त है। यो त इटरेसन एउटा भयो अब अर्को इटरेसनमा जानुहोस् भने यो लिस्ट जस्तै हो क्या। अब हेर्नुहोस् है फेरि मैले अब हेर्नुहोस् जब तपाईँले एकचोटि गेस गर्नुभयो 34 अब एकचोटि गेस गर्ने बित्तिकै तपाईँको एउटा काउन्ट त भइसक्यो। हेर्नुहोस् गेस काउन्ट 1 भयो फेरि 55 गर्नुपर्छ गेस काउन्ट 2 भइसक्यो। अब हेर्नुहोस् त 45 गर्ने बित्तिकै गेस काउन्ट 3 हुन्छ। गेस काउन्ट 3 हुने बित्तिकै तपाईँको के हुन्छ यो हुन्छ नि 4 सम्म जाँदै कुनै भएन यो त आफै हुन्छ अटोमेटिक गयो क्या। हाम्रो त्यहाँ के हुन्थ्यो गेस काउन्ट भनेर हामीले दिन्थ्यौँ क्या। हेर्नु कति रमाइलो थियो त्यहाँ चाहिँ। यो वेमा भन्दा चाहिँ त्यो वेमा व्हाइलमा गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ। एकदम त्यो तपाईँलाई हुन्छ हेर्दाखेरि पनि कस्तो अलिकति अर्कै टाइपको हुन्छ। यो फर आईमा हेर्नुहोस् फेरि भ्यारी आईको कामै भएको छैन 10 इटरेट मात्रै गरेको छ। अलिकति बुझ्न पनि झ्याउ हुन्छ क्या यसमा चाहिँ होइन काम चाहिँ हुन्छ नहुने होइन। तर हेर्नुहोस् त अब त्यही कुरा मैले अब फर्स्ट काउन्ट गरेँ 24 मा गरेँ एक काउन्टमा भयो 23 गरेँ भने 2 काउन्टमा मैले मिलाएँ गेस काउन्ट 2 मा चाहिँ मिल्यो भन्ने टाइपको हुन्छ क्या। यो वान द गेम भयो है त। यो तपाईलाई यो बुझाउनको लागि मैले यो एउटा गेम बनाएको। अब तपाईले यो गेम बनाउनु पर्यो तपाईको उसमा शेयर स्क्रिन गरेर है त त्यहाँ गरिहाल्नुहोस्। आफू नबनाउनुसम्म त सिकिँदैन। हेर्नुहोस् यो मैले भने प्रब्लम अनि त्यसपछि आफूले बनाउनै पर्छ। यो बनाउनु भयो भने किन भन्दाखेरि तपाईको सबै कन्सेप्टहरु आछ नि त यसमा हैन लगभग कन्सेप्ट छ नि त एकदम कन्सेप्ट क्लियर हुन्छ के तपाईलाई। पाइथन खै खुलेन त पाइथन अन गर्नु म VS कोड नै रेकमेन्ड गर्छु किनभने तपाईलाई पाइथनमा जानुपर्ने आवश्यकता ठुलो प्रोजेक्टको लागि हो अहिले जस्ट VS कोड गर्नुहोस् एकदम सजिलो फास्ट एकदम माइक्रोसफ्टले एकदम हुन्छ नि सबै गर्न सकिन्छ VS कोडमा। नत्र फेरि VS इन्स्टल गर्नुपर्छ। VS कोड इन्स्टल अहिले त हैन अब पछि भोलि त्यो गर्नु होला नि। त्यो छिटो हुन्छ त्यो पाइथनमा फेरि त्यो प्रोजेक्टको राख्नुपर्छ फेरि जानुपर्छ बुझाउनलाई एकदम छ। तर त्यो पनि राम्रो छ एकदम राम्रो आइडिया तर पाइथनको लागि। के गर्नुस् त के अन भइराछ ल अब है एकछिन है म यसमा फंक्सन कन्सेप्ट पनि भनिहालेँ त। ठीक छ फंक्सनको अब फंक्सन कसरी गर्ने भन्ने कुरा पनि भइहालेँ ल। मलाई यता होस्ट बनाउनुहोस् त ल तपाईकोमै भन्छु ल ठीक छोडिदिनुहोस् ल तपाईकोमै भन्छु म है के भयो भनेपछि तपाईले फंक्सनसम्म हेरेर आउनु होला है एकदम मैले तपाईलाई हुन्छ नि म भोलि फेरि एकलर मस्त पुरै बसेर सुरुदेखि हेर्नु पर्ने छ के घरिघरि कन्फ्युजन भइराख्ने थियो। मलाई हुन्छ नि यो फंक्सनसम्म पढाउनको लागि मलाई अरूलाई चाहिँ मलाई हुन्छ नि लगभग 12 आवर्स जति 14 आवर्स 15 आवर्स लाग्थ्यो। एकदम बेसिक कन्सेप्ट भनेकै एक सब तपाईले बेसी सकाउनु भयो क्या
पाइथन मसँग बेसिकली त्योभन्दा मसँग भिजुअल स्टुडियो कोड नै रहेछ साँच्चै मैले आफूले सिक्नको लागि नै इन्स्टल गरेको थिएँ ठिक छ केही छैन यहाँ पनि आफैले ट्राई गर्दै थिएँ कि यो उसमा हेर्नु त पाइथनमा पनि यो लेन्थहरू थाहा पाउने अनि त्यो रेपिटेसनहरू सेयर भइरहेछ भइरहेछ भन्नुहोस् यो नि के अरे आफैले ट्राई गर्दै थिएँ कि हजुरले पढाउनुभन्दा पहिले नै ए ठिक छ हजुर आफै हेर्दै त्यो बुझे पनि यसले यो काम गर्दो रहेछ भनेर कोड रन गरेर थाहा चाहिँ हुने तर पनि अनि त्यो खासमा कसरी गरेको भनेर त्यो भित्र लजिक चाहिँ नबुझ्ने हो त्यही नै हो क्या प्रब्लम त्यही हुन्छ नि कोड रन हुन्छ स्लो कुरा होइन नि त जहाँ ल्याब रन त भइहाल्छ तर हुन्छ नि लजिक बुझेपछि तपाईँले जति स्लो प्रोजेक्ट पनि बुझ्नु अघि कति मजाले फर्लुको कुराहरू त इफको कुराहरू कति मजाले भन्नु त्यो बुझेको कन्सेप्ट छ भने चाहिँ होइन रट्टा आने कन्सेप्ट कतिबाट कपी पेस्ट गरेर कन्सेप्ट छ भने त्यो केही बुझिँदैन आउटपुट त आउँछ होइन दिन्छ त त्यस्तो हुन्छ क्या अब हो कि ठिक छ किन यो सिधै अनटाइटल भनेर आउँदो रहेछ त्यो देखाउँछ त्यो अनटाइटल टा के दिनु भएन भनेर भन्नु खोजेको तपाईँ एउटा अन गरौँ न ओपन फोल्डर छ भने एउटा फोल्डरमा जानुहोस् एउटा कुनै पनि फोल्डर या फाइलमा गर्दा पनि हुन्छ डाइरेक्ट त्यहीमा कुनै फोल्डर त्यहाँ बनाउनुहोस् त्यो कुनै फोल्डरमा जानुहोस् न एउटा जस्तै डेस्कटपमा जानुहोस् या न्यू त्यहाँ जाँदा पनि मिल्यो अब त्यहाँ चाहिँ कुनै Trust the author of the क्लिक गर्नुहोस् के फरक पर्दैन अब त्यहाँ गएर एउटा फाइल बनाउनुहोस् गेस गेम भनेर भन्नुहोस् .py पनि गर्नु भएन हेर्नुहोस् न त्यो एक्सटेन्सन लेख्नु पर्छ त्यो चाहिँ नेम पनि गर्न सक्नुहुन्छ तपाईँ याप टु क्लिक गर्नु आफै हुन्छ सुरुमा केस त्यो के पर्छ ठिक छ इन्स्टल गर्नु न पाइथनको लागि हो त्यो हुन्छ तपाईँको के हाइलाइटिङहरू देखाउँछ राम्रो हुन्छ भइसक्यो कि अझ गर्नुपर्ने भइसक्यो छोडिदिनु ब्याक आउनु फाइलमा आउनुहोस् यता ओके भइहाल्छ हामीले सुरुमा सेक्रेट नम्बर दिदियौँ सेक्रेट नम्बर तपाईँले सबै स्मल लेटर लेख्नुहोस् फेरि क्यापिटल चाहिँ स्मल नै लेख्नुहोस् क्या भेरिएबल र फङ्सन जहिले पनि स्मलै लेटरमा लेख्नु त्यो एउटा आफूले बनाउनु सेक्रेट नम्बर है त ल जति दिनुहुन्छ 30 दिनुभयो ल ठिक छ गेस काउन्ट बनाउनु भयो गेस काउन्ट बनाम 5 बनाइदिउँ हैन कताबाट स्टार्ट गर्नुहुन्छ भन्ने हो गेस काउन्ट भनेको कताबाट स्टार्ट गर्नुहुन्छ लिमिट चाहिँ कहाँसम्म पुगाउनुहुन्छ 0 बाट स्टार्ट गर्नुहुन्छ या 1 बाट 0 बाट गर्नुहुन्छ 0 बाट गेस लिमिट कहाँ बनाउनुहुन्छ लिमिटलाई 5 बनाइदिउँ cannot activate the PyLens extension because it depends on the Python extension which is not loaded. Would you like to reload the Windows tool? क्यान्सल गरिदिनु मैले क्यान्सल गरिदिनु के भन्नु त के आइदिन्छ कि यसमा यो चाहिँ आउँछ ठिक छ रेकमेन्ड गरेको जानुहोस् अब लुप लगाउनुहोस् अब यो पुरै नम्बर अनुसारले आउँदो रहेछ किन यस्तो कुन चाहिँ भन्नुभएको पुरै नम्बरिङहरु देखाउँदो रहेछ ट्याक्क सजिलो हजुर कुन लाइनिङहरु त्यो डिबग गर्नको लागि चाहिन्छ के पछि देख्छौँ तर अहिले व्हाइल लुपमा हामीले लगाउनु पर्यो सेक्रेट नम्बर त्यो भयो त्यो गेस काउन्ट त्यो भयो कन्डिसन बनाउनु हो गेस काउन्ट हजुर गेस काउन्ट चाहिँ लेस तर तपाईले कति चाँडै बुझ्नु हुँदा रहेछ यार यो हुन्छ नि मलाई हिजो फर लुपहरु व्हाइल लुपहरु कति ट्राइलाई हेर्नु पर्यो 5 लेख्ने 5 लेख्दा पनि डाइरेक्ट 5 लेख्न पनि मिल्यो तर मैले 5 लेखिन माथि यो हुन्छ भेरिएबलमा राखेको थिएँ 5 चाहिँ हैन मैले के रे सिफ्ट खै पढाको सजिलो लागेर होला बुझेको
होइन के त्यही त अलिकति अरूभन्दा अरूले पनि अलिकति बुझ्न चाँडै बुझ्थ्यो एकदम तर पनि अलिक तपाईँले फास्ट बुझ्नु हुँदो रहेछ किन भन्दाखेरि हजुरको त्यो इन्टेलिजेन्स फास्ट रहेछ क्या अरूलाई पनि मैले गेस काउन्ट गर्ने बित्तिकै गेस लिमिट यो भयो भने चाहिँ हामीले गर्नु पर्यो के अब गेस गर्नु पर्यो गेस गर्नु गेस पर्यो गर्न स्टार्ट गर्नु पर्यो गेस भन्ने एउटा भेरिएबल बनाउनुहोस् अब त्यो गेस गरेको त्यसमा राख्नुहोस् हैन गेस गर्नलाई इनपुट दिनुपर्छ इनपुट भन्ने फंक्सन दिनुपर्छ इनपुट भन्ने फंक्सन हजुर इनपुट भन्नेमा चाहिँ यसलाई दिदियौं गेस नम्बर ठीक छ है त ल अब यो भनेको बाइ डिफल्ट यसले के लिन्छ स्ट्रिङ लिन्छ त्यसले यसमा कन्भर्ट गर्नुपर्ने हुन्छ आफ्नो नम्बरमा भने चाहिँ इन्ट स्ल्याश एन गर्नुहोस् त त्यहाँ एक्सल्यास एन भनेको नयाँ राख्नु अब यसले दिन्छ बाइ डिफल्ट स्ट्रिङ तर यसले दिन्छ हाम्रो स्ट्रिङ दिने भएको भएर चाहिँ यसलाई चाहिँ हामीले इन्टिजरमा कन्भर्ट गर्ने हजुर हजुर त्यो चाहिँ एकदम केयर होला यसमा चाहिँ इनपुटमा चाहिँ जस्तै हिमाल नेम कुशल दिनु पर्यो भने चाहिँ यसमा इनपुट दिनुहुन्छ तर यसको पछाडी हामीले कलन दिनु पर्छ पर्दैन होला पर्दैन यो चाहिँ जस्ट इनपुट लिने हो गेसमा राख्ने हो के अब गेस एकचोटी गरिसक्नु भएपछि के गर्छ एकचोटी गेस गरिसकेपछि प्रिन्ट गरौँ हैन एकचोटी प्रिन्ट नगर्नुस् एकछिन गेस बढाइदिन्छ एकचोटी गेस बढाइदिनुस् गेस स्टेप बढाइदिनु गेस काउन्ट बढाउनुस् प्लस इक्वल्स टु 1 बाट त्यो भयो भने चाहिँ माथि बढ्ने भयो प्रिन्ट गरेर हैन एकछिन अब चेक गर्नुस् अब चेक गर्नुस् अब गेस गरेको माथिसँग मिलेर इफ गेस इक्वल्स टु अब गेस इक्वल्स टु डबल इक्वल्स टु हुन्छ कम्प्यारिजन गर्दाखेरि डबल इक्वल्स मैले भनेको थिएँ डबल इक्वल्स टु सिक्रेट नम्बर सिक्रेट नम्बर गेस नम्बर कोलन दिनुहोस् त्यसमा त्यसपछि अब त्यहाँ के गर्ने प्रिन्ट im1 भनेर लेख्दिनुहोस् अब एक्चुअली गेस अन गर्ने बित्तिकै के हुन्छ प्रिन्ट im1 भन्नुहोस् अनि त्यसपछि ब्रेक लगाइदिनुहोस् ब्रेक BRE के ब्रेक गर्नुहोस् त्यहाँ अटोमेटिक अब एल्स जानुहोस् एल्स भनेको वाइलको ठ्याक्कै तल हुन्छ है त यदि त्यो कन्डिसन फल्स भयो भने त्यो इफमा हुँदैन एल्स भनेको सबै त्यो वाइल लुप चलिसकेपछि ट्राई अगेन लेख्नुहोस् है त ओके ठिक छ ल अब पाइथन फाइलमा हो त्यहाँ माथि जानुहोस् त्यहाँ क्लिक गर्नुहोस् पाइथन फाइल आफै रन हुन्छ इनभ्यालिड इन्डेक्स माथिमा गेस प्लस 1 मा मैले यो माथि दिनु भएर चाहिँ है किन यो घरिघरि यो एभ्री टाइम सोध्छ हो यो के चाहिँ तलको त्यस्तो नसोध्नु मैले माथि दिएछु त्यसो के भयो तल दिनुहोस् न तल चलिसक्यो कोड त चलिसक्यो तल दिन मिल्छ यो माथिकोलाई यहाँ रन गरेर यो पुरै कहाँ भित्र गएर सीमा गएर खोज्छ के त्यस्तो नगर्नु छोड्दिनु त्यस्तो नगर्नु एकदम हेर्नुहोस् त त्यो कोड चाहिँ कहाँ गएर रन गर्नु यो यस्तो चाहिँ किन गरेको सिधै डाइरेक्ट डिबग कन्सोलमा गरेर गर्नु नै हुन्छ होला हैन हैन तपाईको यस्तो हुन्छ त्यो तपाईको हुन्छ यो डिबग गर्दाखेरि त्यो सबै भित्र पार्ट गर्नुस् अब गर्नुस् न केही फरक पर्दैन त लाइन धेरै भयो भने त्यहाँ राख्नुस् कुनै आइटम ल 28 गर्नुस् इन्ट्रो गर्नुस् कति फेरि गर्नुस् 5 चोटी गर्नुस् अहिले सबै रङ आइटम गर्नुस् रिभेल गर्नुस् के भयो तपाईको हेर्नुस् त के भएन त्यहाँ हेर्नुस् त गेस काउन्ट चाहिँ बढेन माथि गेस हैन गेस बढाउनु भयो तपाईले गेस काउन्ट बढाउनु भएन माथि हेर्नुस् माथि तपाईले गेस चाहिँ हैन बढाउने गेस पछि बढाउनु पर्ने गेस काउन्ट हो माथि त्योभन्दा माथि हो त्यो चाहिँ गेस काउन्ट चाहिँ हो बढाउनु पर्ने गेस होइन गेस गरेको हो बढाउनु पर्ने चाहिँ गेस काउन्ट हो नि त माथि चेक गर्नु मैले गेस काउन्टलाई गर्नुपर्ने ठाउँमा चाहिँ गेस नम्बरलाई चाहिँ गरेर आएछ GUSS लेख्नुहोस् GUSS गेस काउन्ट हजुर गेस काउन्ट प्लस इक्वल्स टु 1 यसलाई सिधै सिम्पल तरिकाले रन गर्नु त्यसै नगर्नुस् म टर्मिनलमा जानुस् न टर्मिनलमा जानुस् पहिला त्यो हटाइदिनुस् यसलाई टर्मिनलको यता छेउ उता लास्टमा छ नि एउटा क्यान्सल बटन त्यसो हटाइदिनुस् अब टर्मिनलमा जानुस् टर्मिनलमा
त्यहाँ न्यू टर्मिनलमा गर्नुहोस् हो, त्यहाँ क्लिक गर्नुहोस्। अब त्यहाँ सिएलएस गर्नुहोस् त, सिएलएस त्यो क्लियर स्क्रिन भन्छ। अब त्यो हुन्छ नि, त्यो पाइथन लेख्नुहोस्, त्यो फाइलको नाम लेख्नुहोस् पाइथन गेसक्याम.py, डाइरेक्ट रन गर्न मिल्यो। त्यही फाइल त्यो फोल्डरमा छ नि त, त्यसो डाइरेक्ट गेसक्याम.py गरेर रन गर्न मिल्यो, सजिलो भयो नि त। अब इन्टर गेस नम्बर गर्नुहोस् 5 चोटि। 20, 11, 10, 9, 8, 7. फेरि माथि तपाईँले के गर्नु हेर्नुहोस् त, माथि प्लस इक्वल्स टु सँगै एउटा तपाईँले बनाउनुको भेरिएबल प्लस इक्वल्स टु, हेर्नुहोस् त्यो बिचमा अलिकति ग्याप राख्नुहोस् त, माथि गेस काउन्टमा हो त्यहाँ होइन, यता छेउमा प्लसको अलि अगाडि यता प्लसको यता हो त्यो बनाउनुहोस्। अब उता इक्वल्स टुमा के फरक पर्दैन होला चाहिँ, तैपनि उता ग्याप राखिदिनु अलिकति 1 को यता त्यही यहाँ चाहिँ अलि 1 को यता 1 को लेफ्ट साइड ठिक छ। किनभने त्यो प्लस इक्वल चाहिँ कहाँ ल गर्नुहोस् त, गेस काउन्ट ठिक छ है त ल। अब पाइथन लेख्नुहोस्, त्यस फाइलको नाम लेख्नुहोस्। पाँचवटा गेस गर्नु तपाईँ 29 मा U1 मैले के गरेँ कन्डिसनमा, मेरो कन्डिसन बिग्रे जस्तो छ। तपाईले के गर्नुभयो, सिक्रेट नम्बर मैले के गरेँ, सेकेन्ड नम्बर 30 दिएँ, गेस काउन्ट 0 दिएँ, गेस लिमिट 5 दिएँ। वाइलमा गेस काउन्ट इज लेसर देन गेस लिमिट छ भने गेस चाहिँ इनपुटमा गेस नम्बर इनपुट गर्नु पर्यो, अनि गेस काउन्टलाई चाहिँ +1 अर =1 गर्नु पर्यो। त इक्वल्स टु पनि ठिक छ। हेर्नुहोस् U1 त डाइरेक्ट नभन्नु पर्ने, सेक्रेट नम्बरसँग त मिलेकै छैन नि त होइन, त्यो 29 त मिलेको छैन। गेसको नम्बर चाहिँ मेरो 29 चाहिँ सेक्रेट नम्बरसँग मिल्नु पर्ने, सेक्रेट नम्बरसँग मिलेको छैन। यस्तो गर्नुहोस्, त्यो माथि त्यो अलिकति त्यो स्पेस छोडिदिनुहोस् त, स्पेसले गर्दा प्रब्लम आइदिन्छ त त्यहाँ। कहाँको यो माथिको इक्वल्स टु भन्दा यताउता त्यो डबल इक्वल्स टु छ नि, त्यो यताउता छोडिदिनुहोस्, अलिक स्पेस छोड्नुहोस् है। त्यसपछि त्यो सेक्रेट नम्बर या CCRET सेक्रेट नम्बर ठिक छ, प्रिन्ट U1 भन्ने पनि ठिक छ, इफ भन्ने कन्डिसन ठिकै छ। माथि गेस लिमिटको पनि यताउता स्पेस छोडिदिनुहोस्, तर त्यस्तो फरक चाहिँ नपर्नुपर्ने हो त्यो चाहिँ है। त्यहाँ पनि स्पेस छोड्नुहोस् हो, त्यहाँ पनि स्पेस छोड्नुहोस्, तर स्पेस छोड्नुहोस् है, अलिकति त्यो राम्रो देखिन्छ है त, त्यो पनि राम्रो देखिन्छ। छोड्नै पर्छ भन्ने छैन तपाईँको, कहिलेकाहीँ एउटा राम्रो फर्मेट हो। गेस नम्बर तपाईँले भयो है, गेस गर्नुभएको थियो, इनपुट लिनुभयो, अब ब्रेक भयो, प्रिन्ट मेबी सेभ नभएर हो, सेभ गर्नुहोस् त एकचोटि, सेभ गर्नुहोस् त एकचोटि, सेभ गर्नुहोस् त भित्र फाइल सेभ गर्नुहोस् त, कन्ट्रोल S गर्नुहोस्, त्यसलाई सेभ नभएर त्यस्तो हुन्छ है। न्यू टर्मिनल गेस गेम.py 25 29 अघि चाहिँ त्यो 29 भन्दा नि त्यो भनिरहेको थियो 28 अघि नै सेभ भएन, त्यस्तो भएन होला, हेर्नुहोस् ट्राई गर्नुहोस् त 20 लास्ट अब U1 भनिहाल्यो नि। अब फेरि एउटा रङ आइटम ट्राई गर्नु पर्यो। 22 2011 23 54 ट्राई अगेन बल्ल भयो। त्यही हामीले अघि सेभ नगरेर हो कि सेभ नगरेर हुन्छ कहिले यसमा बल्ल मैले बुझेँ के रे, हामीले एउटा नम्बर गेस गरेर के रे राख्यो, त्यसपछि त्यो लगायो, वाइल कन्डिसन अनुसारले चाहिँ वाइल कन्डिसन ट्रु भएपछि चाहिँ कोड रन भयो, त्यसलाई त्यो रन गर्नको लागि लिमिटसँग गरेर इन्क्रिमेन्ट गरेर इफ कन्डिसन त्यसमा चाहिँ कन्डिसन लगाएर त्यो गरेर ब्रेकको काम त्यहाँ गऱ्यो, म्याच भएपछि हाम्रो दिएको उसँग मिलेपछि ब्रेक लगायो, त्यसपछि एल्स, नत्र भने एल्स। बल्ल यो चाहिँ बुझेँ ब्रो मैले, एकदम बुझ्नु भयो अहिलेको। अब ठिक छ, अर्को अघिको पनि गर्नुहोस्, अघिको एकछिन अघिको त्यो मैले फर लुप पनि गर्नुहोस्, त्यो लार्जेस्ट नम्बर फाइन्ड आउट गरेर पनि गर्नुहोस्, त्यो अर्को फाइल लगाएर गर्नुहोस्, त्यही टी फोल्डरमा अर्को फाइल। अब त्यो फोल्डर
त्यो फोल्डर कहाँ गयो? त्यो छेउमा हुन्छ त्यो छेउमा त हो त्यहाँ त्यो फाइलमा जानुहोस् त्यो डबल माथि डबल फाइल छ नि हो त्यहाँ छेउको त्यो त तल हो त्यो चाहिँ हो त्योमा जानुहोस् त्यहाँ फोल्डर आउँछ यसको चाहिँ के भन्नुभयो त? यसमा चाहिँ अघि मैले फाइन्ड द लार्जेस्ट नम्बर भन्ने अब मैले अघि नै गरेको थिएँ नि एउटा लिस्टमा लार्जेस्ट नम्बर फाइन्ड आउट गरेको थिएँ नि त्यो अघि नै गर्न खोज्नुहोस् त नम दिएर लिस्ट बन 1 2 6 बनाइदिउँ। यसमा नम्बर त हामीले लिस्ट यति दियो भने चाहिँ एउटा कुनै एउटा पोजिसन एउटा आई भनेर डिफाइन गरिदिउँ जुनको पोजिसन चाहिँ हामीले 0 यो भयो भने के हुन्छ? 0 हुँदैन नम 0 भन्नुहोस् न त्यो 0 भनेको त थाहा हुन्छ नम 0 भनेको मलाई भन्न खोजेको नम इक्वल्स टु नम 0 कुनै पनि लार्जेस्ट नम्बर लेख्नु न त्यो भन्दा आई इक्वल्स टु नम 0 गर्दा के हुन्छ ब्रदर? आई इक्वल्स टु नम 0 गरे पनि हुन्छ आईमा लार्जेस्ट नम्बर गरेर बस्छ त्यही हो अहिले चाहिँ एउटा नम 0 भनेको अहिले 1 बस्छ तर त्यसलाई त्योसँग कम्पेयर गर्दै जाँदाखेरि लास्टमा त्यो आई अपडेट हुँदै जान्छ के अब हेर्नुहोस् अब यो भयो हामीले नम्बर दियौँ अनि हामीले चाहिँ अब कम्पेयर गर्नको लागि एउटा सुरुमा आई यो नम्बर चाहिँ सुरुमा फर लुप लगाउनुहोस् तपाईँ फर लुप एक आइटम निकाल्नुहोस् पहिला फर लुप फर आई इक्वल्स टु आई नै नदिनुहोस् फेरि आई त माथि दिइसक्नु भएको छ तपाईँले आई नदिनुहोस् अरू आइटम आइटम लेख्नुहोस् जे लेख्नुहोस् जे लेख्दा हुन्छ आइटम इन नममा त्यो नममा नम भन्नेमा आइटम अब त्यहाँ हुन्छ कोलन दिनुहोस् अनि त्यसपछि इन्टर गर्नुहोस् अब चेक गर्नुहोस् इफ त्यो नम आइटम चाहिँ ग्रेटर देन आई छ भने आइटम चाहिँ ग्रेटर देन आई छ भने आई भन्दा ठुलो छ भने हैन त्यो लार्जेस्ट हो नि त आई भन्दा आइटम चाहिँ ग्रेटर देन आई छ भने अब के गर्ने कोलन दिनुहोस् अब के गर्ने प्रिन्ट गर्ने प्रिन्ट नगर्ने हैन प्रिन्ट गर्ने हैन अब असाइन गर्नु पर्यो नि त यदि छ भने त्यो लास्टसम्म गर्नुपर्ने छ भने चाहिँ त्यो अपडेट गर्नु पर्यो भने चाहिँ के गर्ने त्यो आई को भ्यालु चाहिँ के भन्दा आइटमको भ्यालु आई मा राख्ने आई भनेको आई इक्वल्स टु आइटम गर्ने ठुलो भ्यालु चाहिँ आई मा राख्ने नि त अपडेट गर्ने हो कि आई चाहिँ ठीक यदि हाम्रो यो नम्बर भइहाल्यो नम्बरको इक्वल यदि दियो भने नम्बर दियो आइटमलाई त्यहाँ राख्यो यदि हाम्रो आइटमको भ्यालु चाहिँ आई भन्दा ग्रेटर छ भने चाहिँ त्यो आई को भ्यालु अपडेट भएर आयो अपडेट हुनुको लागि आइटम राख्नुहोस् भन्छ आई कस्ट आई असाइन गर्नु छ भने यो पनि भयो अब प्रिन्ट आइटम गर्नुहोस् लास्टमा तल आएर त्यो फर लुपको ठ्याक्कै तल भइसकेपछि तल प्रिन्ट आइटम लेख्नु अनि आइटम होइन आई हजुर आई नै के लाग्दैछ चाहिँ अब गर्नुहोस् तपाईँ आउटपुट आउँछ मिल्यो कि मिल्दैन 10 आउँछ कि आउँदैन मिल्यो भने त बबाले हुन्छ बबाले मिल्छ होला लगभग प्रब्लम त आउँदैन सेभ गर्नु भएको छ भने मिल्यो मैले आइटम पछि फेरि यो उ दिएछु नि त अनि त्यही भएर त्यही त के नदिनुहोस् सेभ गर्नुहोस् तल सेभ गर्नुहोस् त माथि जानु पर्दैन त्यही त्यो तल नै रन गर्नुहोस् फेरि हो त्यो चाहिँ सिएलएस गर्नुहोस् माथि जाँदाखेरि अलिकति python largest py कस्तो भयो अब अर्को कुनै टिपा हुन्छ नि एउटा र्यान्डमली लिस्ट बनाउनुहोस् न कुनै 10 20 50 100 हुन्छ नि अगाडि पछाडि अहिले तपाईले हुन्छ नि त्यो गुगल नगर्नुहोस् एउटा लिस्ट त्यहीमा त्यसमै त्यो लिस्ट चाहिँ गर्नुहोस् भने माथिको लिस्टको भ्यालु आइटमहरु चाहिँ गर्नुहोस् माथिको त्यो हैन माथिको बिचमा 1 2 3 हरु इन्भर्ट चाहिँ गर्नुहोस् त्यो अरु पनि राख्नुहोस् न अलि ठुलो सानो राखेर गरेर राख्नुहोस् के रेगुलर हैन कि 50 20 40 फेरि हुन्छ नि 80 फेरि 10 त्यस्तो टाइपको जुन पनि 10 15 28
फेरि 5 त्यस्तै राख्नु कि हो तल माथि राख्यो त्यो पनि चेक गर्छ कि त्यो चाहिँ हेरौँ न ठिक छ अब ठिक छ अब हेर्नुहोस् अब प्रिन्ट गर्नुहोस् न सबसे ठुलो आइटम आयो कि आएन भनेर हेरौँ थाहा हुन्छ Python 90 मिल्यो भने ओके अब हेर्नुहोस् अब मैले हेर्नुहोस् है अघि मैले तपाईँलाई इक्जाम्पल दिएको फङ्सन भनेको के हो भनेर है त हजुर अब मैले अघि के को इक्जाम्पल दिएको थिएँ तपाईँलाई एउटा वासर मेसिनको दिएको थिएँ होइन त्यो चाहिँ मसिनको दिएको थियो होइन त्यो मसिनले के गरेको थियो एउटा लजिक दिएको थियो होइन जब हामीले क्लिक गर्ने बित्तिकै त्यसले काम गरेर आउटपुट दिन्थ्यो होइन अब सुन्नुहोस् है अब तपाईँले के गर्नुहोस् ओके म पनि एउटा वासर मसिन बनाउँछु भन्नुहोस् भने चाहिँ अहिले के लजिक बनाउ के लजिकमा लार्जेस्ट नम्बर एउटा लार्जेस्ट नम्बर भन्ने फङ्सन बनाउनुहोस् तल त्यसको तल प्रिन्ट आईको तल ठ्याक्कै एउटा फङ्सन बनाउनुहोस् प्रिन्ट आईको तल एउटा फङ्सन बनाउनलाई के गर्ने डेफ फङ्सन नेम लार्जेस्ट नम्बर लेख्नुहोस् फङ्सन नेम भनेको के काम गरिरहेको छौँ लार्जेस्ट नम्बर भन्ने लार्ज नम्बर है त ओके अब भित्र प्यारामिटर दिइराख्नु पर्दैन छोडिदिनुहोस् कोलन दिनुहोस् छेउमा प्यारामिटर ओपन क्लोज प्यारेन्थेसिस त हुन्छ त्यहाँभित्रको प्यारामिटर दिनु परेन अब कोलन दिनुहोस् त्यहाँभित्र के लजिक निकाल्ने त लार्जेस्ट माथिको सबै कपी गर्नुहोस् तल राख्नुहोस् माथिको यो सबै कट गरेर राख्नुहोस् न माथिको सबै माथि भेरी नमसम्म पनि सबै नमसम्म सबै आफ्नै त यो कन्ट्रोल जेड गर्नुहोस् त भयो माथि नमसँगै ल तल राख्नुहोस् त त्यसको हो त्यहाँ राख्नुहोस् त्यो मिलाउनुहोस् इन्डेन्टेसन मिलाउनुहोस् त्यो इन्डेन्टेसन मिलिरहेको छैन कता कता हुन्छ त्यो मिलाउनुहोस् हेर्नुहोस् आई पनि छेउमा हुन्छ अलि नमको तल हुन्छ त्यो चाहिँ ठिक छ अनि फर जानुहोस् यो फर ठिक छ इफ पनि ठिक छ फर छैन नि त ठिक फर पनि त्यो सबै भित्र राख्नुहोस् भनेको के मैले फङ्सन भित्र हो नि त लजिक त फङ्सन भित्र हुन्छ अब इफ पनि एक स्टेपले बढाउनु पर्यो हेर्नुहोस् अब चाहिँ अनि त्यो प्रिन्ट पनि भएको छैन प्रिन्ट पनि फङ्सन भित्र नै हो त्यो फरको तल भनेको थिएँ मैले अब हेर्नुहोस् अब ठिक छ अब यो त तपाईँले एउटा वासर मसिन बनाउनु भयो त्यहाँभित्र लजिक लेख्नु भयो है त अब यो वासर मसिन क्लिक गर्नुको लागि तपाईँले मैले के भने कल गर्नुपर्छ कल गर्नुको लागि तल प्रिन्ट आईको तल गर्नु ठ्याक्कै त्यो डेपको तल त्यसको अलिक तल जानुहोस् फेरि अब लेख्नुहोस् त्यो हुन्छ नि के हो त्यो फङ्सनको नाम लार्जेस्ट नम्बर भनेर त्यो ओपन र क्लोज प्यारेन्थेसिस गरिदिनुहोस् अब चाहिँ रन गर्नुहोस् त खै अब रन हुन्छ कि नै अब चाहिँ रन गर्नुहोस् सेभ गरिहाल्नुहोस् है त के भन्ने इन्डेन्टेसन तल हेर्नुहोस् अब इन्डेन्टेसन फाइनल गर्नुहोस् त्यहाँ इन्डेन्टेसन देखा हो त्यो आई हो त्यो आईको हेर्नुहोस् त आई भित्र इ पछिको भित्र हो नि त आई भनेको आई इक्वल्स टु आइटम होला हो त्यो चाहिँ तपाईँले जहाँ कर्सर राख्नुपर्छ त्यही हो ठिक छ अब चाहिँ हुन्छ हेर्नुहोस् इन्डेन्टेसनले यति धेरै ल्याङ गर्ने ल्याङ गर्छ नि हेर्नुहोस् त हो हामीले फङ्सन भित्र पनि एउटा हामी त्यस्तै काम गर्न सकिरहेको छ कि यदि हामीले फङ्सन कल गरेनौँ भने त्यो के हुन्छ त्यो कल नगर्नुहोस् त त्यहाँ त्यसलाई कमेन्ट राखिदिनुहोस् त्यो कल नगर्नुहोस् कल गरेन भने केही आउटपुट देखाउँदैन हेर्नुहोस् है कल गर्नै पर्छ हामीले अन क्लिक गर्नै पर्छ भन्नु खोजेको ल अब रन गर्नुहोस् त मिल्छ मिल्दैन अब केही पनि देखाउँदैन हेर्नुहोस् है त्यहाँ नन देखाउँछ होला नत्र केही देखाउँदैन देखाउँदैन हामीले चाहिँ त्यो देखाउनलाई के गर्नुपर्ने रहेछ हामीले कल गर्नुपर्ने रहेछ होइन फङ्सन कल गर्नै पर्ने रहेछ कल गर्नै पर्छ त्यहाँभित्रको लजिक चाहिँ एक्जिक्युट गर्नको लागि किन भन्दाखेरि त्यो भनेको हामी जस्ट स्टोर गरेको कुरा स्टोर एन्ड रिमुभ भन्छ क्या स्टोर गर्ने हो त्यसमा लजिक लेख्ने हो अब त्यसपछि काम गर्ने अब मलाई सेम अहिले जस्तै उसको गेस्ट नम्बरको गर्नुहोस् त
गेस नम्बरमा यस्तै Okay. सेम एउटा फङ्सन बनाउनुहोस् गेस गेम भनेर त्यहाँ यता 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 गेस गेममा जानुहोस् हो त्यहाँ चाहिँ ट्याक्कै भयो इन्डेन्टेसन टक्क मिलाएर मलाई आउटपुट दिनुहोस् त यसलाई एल्सको वाइल्सको तल हुन्छ एल्स चाहिँ त्यो एल्सको वाइलको तल हुन्छ एल्स चाहिँ अनि त्यसपछि अनि ठिक छ प्रिन्ट चाहिँ इन्डेन्टेसन हो एकदम त्यो पनि पावरफुल छ इन्डेन्टेसन के भनेर म तपाईँलाई इन्डेन्टेसन एकदम पावरफुल हुन्छ है त प्राइस इन्टर केस भनेर गर्नु नमिल्ने फङ्सन लास्टमा अहिलेको जस्तै हुन्छ नि त्यो हेर्नुहोस् तपाईँ एल्समा राख्न एल्समा मिल्छ मिल्यो तर त्यो एल्स तपाईँले डेपको तल राख्नु भएको छ तर वाइलको तल भनेको छ एल्स चाहिँ वाइलको तल हो एल्स चाहिँ एल्स भनेको वाइल यदि रन भएन भने एल्सको कन्डिसन हो नि त हो ठिक छ अब ठिक छ हेर्नुहोस् त अब त्यो रन गर्नुहोस् त के इरर छ भनिहाल्छ इरर छ भने चाहिँ त्यो इरर सल्भ गर्ने हो कि हामीले कन्ट्रोल सेभ py 11 मा अनएक्सपेक्टेड इन्डेन्ट अब हेर्नुहोस् त के भने चाहिँ ब्रेकले गर्दा त्यो हो त्यो चाहिँ ब्रेक हेर्नुहोस् त ब्रेक त्यो ट्याक्कै हामी इन्डेन्ट मिलाएर त्यो प्रिन्ट पनि हेर्नुहोस् त प्रिन्ट चाहिँ कता भयो प्रिन्ट र ब्रेक एउटैमा हुनुपर्छ तर इफ भित्र हो नि त प्रिन्ट र ब्रेक भनेको माथिको तपाईँको 9 र 10 हो त्यो चाहिँ दुईटा त्यहाँभित्र ब्रेक र प्रिन्ट कसको कोड हो त्यो इफ भित्रको कोड हो नि त त्यो हजुर अनि त्यसको लागि इफ भित्रको कोड लेख्नको लागि इन्डेन्ट गर्नु पर्यो नि त इफ भित्र यो भित्र यस्तो हुनुपर्ने हैन हो हजुर हो त्यो चाहिँ ब्रेक पनि त्यही गर्नु ब्रेक पनि त्यसैको उसमा हुनुपर्ने हजुर हजुर अनि यो एल्सको प्रिन्ट त त्यो भइहाल्यो हो हजुर अब हेर्नुहोस् त $28, $27, $26, $24. Try again. 0, 28, 21. बराबर अब हेर्नुहोस् अब एउटा प्रोग्राम गरौँ है त एउटा प्रोग्राम एउटा फ्याक्टोरियल नम्बरमा तपाईँलाई थाहा होला नि फ्याक्टोरियल नम्बर भनेको कस्तो अच्छा फ्याक्टोरियल नम्बर भनेको तपाईँ 5 को फ्याक्टोरियल नम्बर भनेको 5 इन्टु त्यसको 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 होला अच्छा तपाईँले त्यो फ्याक्टोरियल नम्बर भनेको खै याद छैन त हजुर भन्नुपर्छ ए हुन्छ हजुरलाई एकछिन है त यस्तो फ्याक्टोरियल नम्बर भनेको जस्तो कस्तो भन्दाखेरि कुनै पनि नम्बर त्यो छोडिदिनुहोस् त्यो हुन्छ तपाईँलाई त्यो थाहा छ भने जस्तो तपाईँलाई कन्सेप्ट गर्नको लागि तपाईँ मलाई होस्ट गराउनुहोस् त यो भएछ त ए ओके भयो है त अब म चाहिँ फङ्सनको बारेमा त्यस फङ्सनलाई बुझ्नुभयो त अब म तपाईँलाई यता जान्छु है त ल अब तपाईँले चाहिँ आफ्नो इनपुट कताबाट दिने भनेर म तपाईँलाई सिकाउँछु है
मैले एउटा डब्ल्युसी स्कुल त भनिसकेको थिएँ है त। हजुर डब्ल्युसी स्कुल तपाईँले त हुन्छ फङ्सनसम्म चाहिँ हेर्नु होला है त, फङ्सनसम्म चाहिँ के प्रब्लम आएपछि चाहिँ भन्नु होला है पनि त। हेर्छु हजुरले पठाएको मलाई त्यो जिमेलमा पठाएको के थियो त्यसलाई म म तपाईँलाई एकछिन म पठाइहाल्छु, एकछिन म पठाउँछु, ड्राइभको लिङ्क पठाइ अहिले पठाउँछु है त। नत्र भने त्यो त्यत्तिकै मलाई जिमेलमा पठाउनु भएको होइन त्यो के अरे उसको लिङ्क त्यस्तो हुन्छ हेर्नु, त्यो जिमेलमा जाँदैन, जिमेलमा त 25 MB भन्दा धेरै जाँदैन। मैले त्यो ड्राइभ भन्नाले त्यो लिङ्क के गुगल ड्राइभको लिङ्क जिमेलमा फरवर्ड गर्नुभएको थियो कि त्यही मैले चाहिँ लिङ्क फरवर्ड गरेन, मैले तपाईँले त्यहाँ एक्सेस गरेर तपाईँले त्यो नोटिफिकेसन आउँछ होला भनेर मैले त्यो गरेँ। एकछिन है त म यता देखाउँछु है त। मलाई त्यो हजुरको गुगल ड्राइभमा एक्सेस गर्नको लागि त्यो पठाउनु भएको मलाई जिमेलमा फरवर्ड गरिदिनु, म यहाँबाट एक्सेस गर्छु। एकछिन है त, एकछिन है, म त्यही हेर्दैछु यता छ कि छैन, कता राख्छु है त। एउटा फोल्डर नै बनाएर राखेको थिएँ हेर्नुहोस्, यो त अरू क्लासहरूको हो, अरू क्लासहरूको पनि त्यस्तै छ, अरू क्लासहरूमा पनि यो अरू क्लास पनि भइरहेछ के। भोलि म मस्त टक्क हाम्रो यहाँको र उहाँको टाइमिङमा अलिक धेरै डिफ्रेन्ट हुने के, अनि त्यसले गर्दा ठिक्क अब अहिले राति 12 बज्यो नि त होइन, त्यहाँ राति 12 बजिसक्यो 12 बजिसक्यो है। अनि बस्न मलाई त केही पनि छैन, अरू बेला पनि बसिरहेको छु। अनि के हुँदो रहेछ अब म ढिलो सुतेको हुन्छ अनि बिहान ठिक्क हजुरहरूको उठ्ने टाइमिङमा भनेको मेरो पनि यहाँ उठ्ने टाइमिङ त्यस्तै पर्छ, म राति कहिले पनि निन्द्रा लाग्दैन झ्याप्प, अनि त्यही हेरेर बसिरहेको हुन्छु। अनि कहिलेकाहीँ चाहिँ नभ्याएको बेलामा चाहिँ अनि बिहान हजुरको क्लास र अनि त्यो क्लासमा रिभिजन गर्ने टाइमिङ ट्याक्क नमिल्ने, अनि आज त दिउँसो बाहिर गएँ होइन नत्र भने जहिले म के गर्छु हजुरले पढाइसकेपछि चाहिँ दिउँसो बस्छ थपक्क लाएर ल्यापटपमा त्यही हेरेर बस्छु र अनि यो गरेको छ भन्ने थाहा हुन्थ्यो। त्यही भएर चाहिँ मैले त्यो हेर्न भ्याएको छैन। अब भोलि चाहिँ म मस्त बसेर फेरि सुरुबाट फेरि हेर्छु, त्यो भयो भने चाहिँ अनि आनन्द हुन्छ। हुन्छ, मैले त्यो 2टा भिडियो पठाएको छु, आज त एउटा यो आजको रेकर्डिङ पठाइहाल्छु होइन। 3टा हुन्छ त्यहाँ क्लिक गर्नुहोस्, तपाईँले मैले त्यहाँ लिङ्क पठाइहाल्नुहोस् त। अनि त्यो कहिले एक्सेस हुँदैन क्या, त्यो हुन्छ नि त्यो प्रब्लम हुन्छ। तपाईँले त्यहाँ क्लिक गर्नुहोस्, त्यहाँ भिडियो अन भयो कि नै हेर्नुहोस् है त। भिडियो चाहिँ देखेँ, अन गर्नुहोस् त, त्यहाँ क्लिक गर्नुहोस् त, त्यो हुँदैन क्या कहिलेकाहीँ त्यो अन चाहिँ। यसमा एकदम ठुलो फाइल हो नि त, हुँदैन। हेर्नुहोस् त, त्यहाँ क्लिक गर्नुहोस् त, 2 आवर्स प्ले भएको छ दाजु, भएको छ। भएको छ यहाँको। हाम्रो इन्टरनेट त्यस्तो साह्रो फास्ट नभएर होला, यसलाई म डाउनलोडमा रातभरि हालेर छोडिदिन्छु। हुन्छ त्यही गर्नु नि त है त, तपाईँलाई हुन्छ नि। म ल त एकछिन हुन्छ है त, तपाईँ डाउनलोड हाल्नुहुन्छ है त, ठिक छ ल, म यस्तो गर्छु तपाईँलाई। भइरहेछ दाजु, मैले डाउनलोडमा हालिदिन्छु। एकछिन मिल्दैन डाउनलोड, एकछिन म तपाईँलाई डाउनलोड गर्न मिल्दैन एकछिन त, हुँदैन कि। म डाइरेक्ट हुन्छ नि पठाउँदाखेरि चाहिँ अब चाहिँ मिल्छ, अब चाहिँ डाउनलोड गर्नु मिल्छ। ल ट्राई गर्नु त डाउनलोड गर्नु, खै त्यहाँ एउटा क्लिक गर्नुहोस् त माथि छेउमा हुन्छ। Unable to scan the file for a virus, त्यो चाहिँदैन भाइरसको कुरा। सेभ फाइल अटोमेटिक टु त्यहाँ माथिको लेभल हुन्छ, राइट साइडमा हुन्छ, हेर्नु नि टपको त्यो भइरहेछ है, डाउनलोड भयो है। मैले यो अघिकै जुन एउटा फाइथनको फर्म बनाएको थिएँ हुन्छ दाजु के अरे यसो गर्ने, आजलाई यति नै गरेर भोलि कन्टिन्यू गर्ने। म एकदम त्यति नै गर्ने, यता पनि मेरो पनि अब खानासाना पकाउने टाइम भयो क्या, अब खानासाना पकाउनु पर्छ होइन। हुन्छ भोलि यसो गरौँ न, भोलि थोरै एकैछिन हेरौँ अनि त्यसपछि म एकछिन के अरे अनि फेरि दिउँसो चाहिँ म पुरै रिभिजन गर्छु अनि फेरि अर्को दिन फेरि कन्टिन्यू गरौँ मजाले। भिडियो हेर अनि त्यो एक्सर्साइज चाहिँ अब यो हुन्छ नि, तपाईँले चाहिँ यस्तो गरेर हुन्छ नि, बेसिक सिकिसक्नु भयो है त लगभग। फङ्सनको अलिकति हुन्छ नि, लगभग 15-20 मिनट तपाईँलाई सिकाउनु बाँकी छ। जस तपाईँले बेसिक सकिसक्नु भयो भने फङ्सनसम्म त्यहाँ गइहाल्नुहोस् अन द फ्लोमा। अब तपाईँलाई एउटा कुरा हजुर यसो गरिदिनु न त, भोलि हाम्रो रेगुलर टाइमिङमा भोलि 15 आधी घन्टा होस् या 30-40 मिनट त्यही हजुरले त्यो फङ्सनको पढाउनु पर्ने पढाइदिनु होइन। अनि त्यसपछि चाहिँ म हजुरले पढाएको 3टा क्लास र अनि त्यो अनि एक्सर्साइजहरू म दिउँसो बसेर मस्त हेर्छु अनि फेरि अर्को दिन फेरि कन्टिन्यू गरौँला। हुन्छ, स्योर ब्रदर, हुन्छ हो, त्यो चाहिँ दामी हुन्छ। ल स्योर, किन बिहानतिर काममा जानुपर्छ है तिम्रो। हुन्छ के अहिले चाहिँ त्यस्तो काम त छैन भन्नाले बिहानै हजुरको टाइमिङ र मेरो टाइमिङमा थोरै आवर डिफ्रेन्ट हुन्छ नि त। अनि हजुर म त्यो हेरेर अनि दिउँसो गर्छु अनि हुन्छ है त, भोलि बिहान हजुरलाई म त्यो हजुर अहिले हजुरसँग पढ्दाखेरि अहिले पढाउँदाखेरि त्यही गरिरहेको छु र अनि अहिले सजिलो लाग्छ।
आफैले एक्लै बसेर बुझेर अनि फेरि त्यसलाई हेर्दाखेरि चाहिँ अनि फेरि प्रब्लमहरू आयो भने यो यसमा यो बुझेन भनेर सोध्नुलाई सजिलो हुन्छ नि त एकदम के हो चाहिँ यो नबुझेको रहेछ यो त सही कुरा अनुभव हामी चाहिँ अब एकछिन बेसिक हो बेसिक यो लगभग फङ्सनसम्म गइसक्यो हेर्नुहोस् है बेसिक सकिसकेपछि हजुर अब यो बेसिकमा एकदम ग्राफ तपाईँको अब कतिसम्म हात जान्छ तपाईँलाई म हुन्छ नि त्यही अनुसारको अनि अलिकति म यो प्रोग्राम पनि गराएर बेसिकमा एकदम क्लियर बनाइसकेपछि अब यो मोडुल भन्ने यो मोडुल भनेको हामी जुन फाइलमा काम गरिरहेको त्यही हो है मोडुल भोलि भन्छु त्यो है त ऊ पनि भइसक्यो ढिला पनि हुन्छ भइसक्यो है दाजु त हजुर ए हस् दाजु हस् ए हुन्छ हुन्छ थ्याङ्क यू ब्रदर है राम्रोसँग सुन्नु होला गुड नाइट थ्याङ्क यू ब्रदर हस् गुड नाइट गुड नाइट